नमस्कार, म आश्मी राणा, महिला उद्यमी तथा नेपाल उद्योग परिसङ्घको नेशनल काउन्सिल मेम्बर। आज यहाँहरूलाई यस कार्यक्रम महिला उद्यमीहरूको लागि वित्तीय पहुँचको क्षमता विकास, स्ट्रेन्थनिङ अफ वुमेन एन्टरप्रेन्योर्स एक्सेस टु फाइनान्स सम्बन्धी यस कार्यक्रममा स्वागत गर्दछु। यस कार्यक्रम सुरु गर्नका लागि म सफल युवा उद्यमी तथा नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष श्री विष्णु कुमार अग्रवालज्यूलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु। धन्यवाद आश्मी जी। आज का विशिष्ट अतिथि महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मंत्रालय का सचिव यम कुमारी खतिवड़ा जी, विशेष अतिथि दुक्चेश्वर गांव पालिका का उपाध्यक्ष अंजू आचार्य जी, विशेष अतिथि नेपाल राष्ट्र बैंक का कार्यकारी निर्देशक डॉक्टर प्रकाश श्रेष्ठ जी, विशेष अतिथि प्रभु बैंक लिमिटेड का प्रमुख कार्यकारी अधिकृत अशोक शेरचंद जी, पूर्णिमा मोट मैकडोनाल्ड का निजी क्षेत्र विकास प्रमुख रविंद्र बहादुर सिंह जी, परिसंघ महिला विकास समिति का सभापति आश्मी राणा जी, परिसंघ राष्ट्रीय परिषद सदस्य वर्षा श्रेष्ठ जी, यस वेबिनार सीरीज में सहभागी हुनुहुने परिसंघ का सदस्य मित्रहरू, विशेषतः गोर्खा धादिङ र नुवाकोट जिल्ला का महिला उद्यमीहरू, अन्य संघ संस्था को तरफबाट यस कार्यक्रम में भाग लिनुहुने महिला उद्यमीहरू, नेपाल उद्योग परिसंघबाट यूके एड र पूर्णिमा परियोजना को सहयोग में आयोजित महिला उद्यमीहरूलाई वित्तीय पहुँच को क्षमता विकास संबंधी यस वेबिनार में यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो औपचारिक मन्तव्य सुरु गर्नु भन्दा पहिले मैले एउटा सानो लेख पढेको थिएँ महिला सम्बन्धी, त्यो सबैको अगाडि त्यसको जिक्र गर्न चाहन्छु। त्यो लेख हामीहरूको एउटा युरोपियन अनलाइन न्यूज एजेन्सीले लेखेको थियो। अरु यसमा पनि के छ कि आजको दिनमा कोरोनाबाट महिलाहरूले कस्तो रोल खेलेको छ त्यसको बारेमा उनीहरूले मेन्सन गरेको थियो। कोभिड-19 ले आज महामारीबाट कोभिड-19 को आज जुन महामारीको जुन सिचुएसन छ त्यसले के छ कि पूरा विश्वै आजको दिनमा त्रसित भएको छ, त्यसमा कुनै डाउट छैन। आजको दिनमा त्यही तरिकाले तपाईले हेर्नुहुन्छ त प्रतिदिन जुन हामीहरूको कोरोनाबाट संक्रमित मानिसहरूको संख्या दिन प्रतिदिन एकदम ठूलो रेटले बढिराखेको छ। यस्तो स्थितिमा पनि केही देशहरू छन् जसले के छ कि कोरोनाको विस्तारलाई राम्ररी कन्ट्रोल गर्न सकेका छन् र एउटा विश्वमै एउटा उदाहरण पनि दिन सकेका छन्। त्यो देशहरूको जिक्र गर्दाखेरि धेरै जस्ता देशहरू जसरी आजको दिनमा जर्मनी भइहाल्यो, नर्वे भइहाल्यो, हामीहरूको फिनल्यान्ड भइहाल्यो, न्युजिल्यान्ड भइहाल्यो, जस्ता देशहरू एउटा उदाहरण स्थापित गर्नमा सफल पनि भएका छन्, कोरोनाको रोकथाम गर्नमा र कोरोनालाई कन्ट्रोल गर्नमा पनि। यस्ता देशहरूको एउटा कमन फ्याक्टर तपाईहरूले हेर्नुहुन्छ भने यो सबै देशका हेड अफ द स्टेट महिला हुनुहुन्छ। अब त्यसै नि मेन्सन गरेर त्यो हामीहरूको अनलाइन न्यूज एजेन्सीले यो कुरा गरेको छ, उनीहरूले जुन लेखेको कुरा म सबैको अगाडि पढ्न चाहन्छु। Getting to top is so hard for women that once a woman reaches a leadership position, she is incredibly resilient and task focused. What differentiates them firstly is empathy, putting health and human responsibility at the very heart of their response. They have stuck to a plan, they have listened to experts, they have acted on advice using good judgment, they have communicated extremely well, they have engaged the population of countries in a journey with them. मैले विश्वको मात्रै किन कुरा गर्ने, आज म मेरो आफ्नो घर रवि भवनमा छ जुन वार्ड नम्बर 14 का जुन हामीहरूको वडा अध्यक्ष हुनुहुन्छ उहाँ श्रीमती शोभा सापकोटाजी हुनुहुन्छ। मैले उहाँसँग लकडाउनको बेलामा काम गर्ने अवसर पाएको थिएँ और उहाँको काम गराइ हेरेर
उहाँको कोरोना संक्रमणको सेन्सिटिभिटी हेरेर म आफै पनि स्तब्ध भएको थिएँ। मतलब उनीहरूले जुन तरिकाले ह्यान्डल गर्नुभयो मलाई पुरा विश्वास छ कि अरू वडाहरू भन्दा मलाई जस्तो लाग्यो कि उनीहरूले धेरै राम्ररी ह्यान्डल गर्नुभएका थिए। यो पोलिटिक्सको क्षेत्रमा मात्रै होइन, आजको दिनमा इकोनोमीको क्षेत्रमा पनि तपाईहरूले हेर्नुहुन्छ महिला उद्यमीहरूले उदाहरण नै बनाएको छ, उदाहरणीय काम पनि गरेको छ। आज पेप्सी कंपनीको इक्जाम्पल लिनुहोस्, त्यहाँको सिइओ, फेरि के छ कि फेसबुकको सिओओ, हामीहरूको जेरक्स कंपनीको सिइओ, आइबिएम कंपनीको सिइओ सबै महिला हुन्। अरु उनीहरूले एउटा उद्यमको क्षेत्रमा पनि एउटा उदाहरण बनाएका छन्। आज हामीहरूले टाढा किन जानु पर्यो? हामीहरूको नेपालकै केस लिँदाखेरि छाता संगठन एफएनसीसीआई का पनि अध्यक्ष हामीहरूको महिला नै हुनुहुन्छ, भवानी राणाज्यू। सो यसले के छ कि एउटा उदाहरण के पेश गरेको छ भने उद्यमीहरूले ठानेमा र उनीहरूले आफ्नो प्रयास गर्यो भने जे पनि पोसिबलमा हामीहरूले उनीहरूले सक्षम गर्न सक्छ र उनीहरूले उदाहरण प्रस्तुत गर्न सक्छ। राम्रो अवसरको एउटा उहाँहरूलाई खोजी हुन्छ। राम्रो अवसर पाएमा उनीहरूले आफ्नो भित्रको जुन आफ्नो ट्यालेन्ट छ त्यो देखाउनमा उहाँ कुनै पनि हालतमा पछाडी पर्नुहुन्न। त्यही तरिकाले आजको दिनमा यही अवसरहरू सुलभ गराउनको लागि नेपाल उद्योग परिसंघले पनि महिला विकास समितिको स्थापना गरेको छ। त्यही तरिकाले उनीहरूले नेपाल उद्योग परिसंघले आफ्नो पूर्णिमा जस्ता परियोजनामा पनि आफ्नो सहभागिता जनाएको छ। हामी कोभिड-19 को असरबाट अर्थतन्त्रलाई बचाई उद्योग व्यवसाय चलायमान कसरी बनाउनु भन्ने उद्देश्यले इकोनोमिक सर्भाइभल थीममा रहेको विभिन्न वेबिनार आयोजना गरिराखेका छौं। आजको यो वेबिनारमा महिला उद्यमीहरू कसरी जोड्न सकिन्छ त्यो हामीहरूको उद्देश्य छ। उद्योग व्यवसायको क्षेत्रमा न्यूनतम सहभागिताका कारण महिलाहरूले सामाजिक एवं आर्थिक अवसर गुमाउनु बाध्य भएका छन्। त्यसमा पनि कोभिड-19 को महामारीको कारण आर्थिक उद्योग व्यवसाय बन्द प्राय अवस्थामा रहेको हुँदा महिला उद्यमीहरू थप समस्यामा परेका छन्। कोभिड-19 को महामारी अघिको स्थितिमा समेत महिला उद्यमीहरूले व्यवसाय सञ्चालनमा विद्यमान विभिन्न समस्याहरूको विषयमा विभिन्न माग राख्दै आएको यहाँहरूलाई अवगत नै छ। अहिलेको महामारी यस स्थितिलाई थप अप्ठ्यारोमा पारेको हुँदा यस क्षेत्रमा उनीहरूले सामना गर्दै आएका समस्याहरूलाई समाधान गर्न सरकार, बैंकिङ क्षेत्र, परिसंघको कस्तो रणनीति वा कार्यगत प्रस्ता अपनाउनु पर्दैछ भन्ने अभिप्रायले परिसंघले यो वेबिनारको आयोजना गरेको र यसका मुख्य उद्देश्य महिलाद्वारा सञ्चालित उद्योग व्यवसायका लागि सरल र छिटो तरिकाबाट वित्तीय पहुँच उपलब्ध हुन सक्छ कि कसरी हुन सक्छ, वाणिज्य बैंक, विकास बैंक वा अन्य संस्थाबाट महिला उद्यमीहरूलाई वित्तीय पहुँचका सम्बन्धमा आवश्यक सूचना र प्रक्रिया सहज रूपमा कसरी प्रसारित गर्न सकिन्छ, महिलाद्वारा सञ्चालित उद्योग व्यवसायमा आर्थिक एवं अन्य प्रक्रियागत समस्याहरू के छन् र ती समस्याहरूको समाधानमा सम्बन्धित निकायले के कस्तो भूमिका निर्वाह गर्न सक्छन्, महिला उद्यमीहरूको लागि आर्थिक स्रोत जुटाउने वैकल्पिक उपाय के हुन सक्छ, यी नै मुख्य विषयमा आजको छलफल केन्द्रित हुने गरी कार्यक्रम तजुर्मा गरिएको छ। अहिलेको कठिन समस्यालाई हामी सबैले आत्मसात गरौं र आर्थिक संकट तथा व्यवसाय बन्द प्राय अवस्थामा पुगेका महिला उद्यमीहरूलाई हामी सबैले साथ दिएर उनीहरूको आत्मबल बढाउनु आजको आवश्यकता हो। नेपाल उद्योग परिसंघ महिला उद्यमीलाई सशक्तिकरण गर्न सक्दो सहयोग गर्न तयार छ। यसैगरी सरकार र वित्तीय क्षेत्रबाट पनि थप प्रोत्साहन र सरल प्रक्रिया अपनाई उनीहरूलाई वित्तीय पहुँचमा सहजता र सरलता ल्याउने नीति र प्रक्रिया लागू गरिनु पर्ने परिसंघको आग्रह छ। मलाई आशा छ आजको छलफलले महिला उद्यमीहरूले आर्थिक पहुँचमा सहजता आउने बाटो देखाउन सहयोग पुग्नेछ। अब आजको छलफल सुरु गरौं। यो वेबिनार जोडिनु हुने सबै अतिथिज्यूहरूलाई एकपल्ट फेरि स्वागत गर्न चाहन्छु। यस वेबिनारमा मोडरेटर एवं परिसंघ महिला उद्यमी समितिका संयोजक आस्मी राणालाई स्वागत गर्दै छलफल अघि बढाउनको लागि म आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। धन्यवाद विष्णुजी, and thank you very much महिला उद्यमीहरूको लागि such a kind words र प्रोत्साहित गरिदिनु भएकोमा।
सामाजिक र आर्थिक दुवै दृष्टिकोणबाट हेर्दा व्यापार व्यवसायमा महिलाको प्रतिनिधित्व न्यून र असमानुपातिक भएको अवसरहरू गुमाउनु परेको छ। अध्ययनहरूले देखाएका छन् कि साना तथा मझौला उद्योगको रूपमा हुने उद्यमताशीलले महिलाहरूलाई सशक्तिकरण गर्न सक्छ र समयान्तर समाजमा हुने शक्ति सम्बन्धलाई रूपान्तरण गर्न सक्छ र महिलाले नेतृत्व गर्न सक्ने वातावरण बनाउन सक्छ। तथापि हाम्रो समाज तथा संस्कारमा भएका विभिन्न औपचारिक तथा अनौपचारिक अवरोधहरूले गर्दा उनीहरूले अर्थतन्त्रमा पूर्ण रूपमा भाग लिन पाइरहेका हुँदैनन्। ती मध्ये वित्तीय क्षेत्रमा महिलाको कम पहुँच एउटा प्रमुख मुद्दा हो। संस्थागत तथा नियमन रूपरेखामा हालै भएका सुधारहरूको बावजुद महिला उद्यमीहरूलाई सफल हुन र साँच्चैकै समावेशी बनाउनका लागि निश्चित एवं प्रोत्साहनयुक्त प्रावधान हुनुपर्छ भने हाल कोभिड-19 को विश्व महामारीको कारण महिला उद्यमीहरू थप सङ्कटमा परेको अवस्था छ। यिनै चुनौतीहरूको सन्दर्भमा परिसंघले पूर्णिमासँगको सहकार्यमा सरकार, निजी क्षेत्र तथा ग्रासरुट लेभलका उद्यमीहरूका सम्बन्धित सरोकारहरूको बीचमा समय समयमा संवाद राखिरहेको छ र गरिरहेको छ। यसै रूपमा यस वेबिनारका उद्देश्यहरू निम्न छन्। साना तथा मझौला उद्योगहरूले फाइनान्समा भोगिरहेका चुनौतीहरूलाई सामना गर्न सम्बन्धित सरोकारवालाहरूलाई एउटा समाधानयुक्त छलफलमा ल्याउने, ग्रासरुट्स लेभलका महिला उद्यमीहरूले सामना गरिरहेको चुनौती र बैंक तथा वित्तीय संस्थाहरूले सामना गरिरहेका सीमितताहरूमाथि प्रकाश पार्ने, विशेष रूपमा महिला उद्यमीहरूलाई लक्षित गरिएका सरकारका स्किम तथा राहत प्रावधानहरू जानकारी सम्प्रेषण गर्ने र गराउने, ग्रासरुट लेभलका उद्यमीहरूको फाइनान्सिङ एन्ड रिफाइनान्सिङ निड्सहरूको लागि इनोभेटिभ तरिकाहरू बारेमा छलफल गर्ने। आज यिनै विषयमा छलफल गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ श्री यम कुमारी खतिवडाज्यू, सचिव महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, डाक्टर प्रकाश कुमार श्रेष्ठ, कार्यकारी निर्देशक नेपाल राष्ट्र बैंक, श्री अन्जु आचार्य, उपाध्यक्ष दुप्तेश्वर गाउँपालिका नुवाकोट, श्री अशोक शेरचन, प्रमुख कार्यकारी अधिकृत प्रभु बैंक लिमिटेड, श्री रविन्द्र बहादुर सिंह, निजी क्षेत्र विकास, पूर्णिमा मोट बैंक डोनाल्ड। र वर्षा श्रेष्ठज्यू, हाम्रो नेशनलका CNI को नेशनल काउन्सिल मेम्बर। रविन्द्रज्यू, पूर्णिमा कार्यक्रम परियोजना मार्फत तपाईं तीनवटा जिल्ला धादिङ, नुवाकोट र गोर्खामा डाइरेक्टली महिला उद्यमीहरूसँग विगत 3 वर्षदेखि काम गरिरहनु भएको छ, जोडिनु भएको छ। तपाईले उहाँहरूसँग काम गर्दा सामना गर्नु परेको इश्यूज, च्यालेन्जेसहरुमा केही हाइलाइट गरिदिनुस् न। धन्यवाद म्याडम। र सबैभन्दा पहिला आज उपस्थित सचिवज्यू लगायत प्यानलको सबै महानुभावहरूलाई हार्दिक नमस्कार। र मैले सबैभन्दा पहिला नेपाल आर्थिक सर्वेक्षण 2018 को एउटा आँकडा यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहे। र त्यो आँकडाले के देखाउँछ भने नेपालमा करिब 9 लाख व्यवसायहरू सञ्चालनमा छन् र त्यसमा बहुसंख्यक व्यवसायहरू चाहिँ अघि म्याडमले भन्नुभएको जस्तै लघु, साना र मझौला उद्योगहरू छन्। करिब 49.81% चाहिँ हाम्रो MSMEजहरू रहेको अवस्था देखिन्छ। र त्यसमा महिलाद्वारा सञ्चालित अथवा महिला संलग्न भएर सञ्चालन भएको उद्योगको प्रतिशत चाहिँ करिब 30% मात्र देखिँदो रहेछ भने महिलाको एकल ओनरसिपमा अथवा सिंगल ओनरसिपमा भनौँ मा सञ्चालित उद्योगको प्रतिशत जम्मा 16% देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ व्यवसायमा महिलाको एकदमै न्यून उपस्थिति छ र न्यून सहभागिता छ भन्ने अवस्था देखिँदो रहेछ। र अब यसमा विभिन्न कारणहरू छन्। यसका पछाडि विभिन्न सामाजिक कारणहरू पनि छन्, व्यवहारिक कारणहरू पनि छन्। र त्यसमा
एउटा प्रमुख कारण चाहिँ अघि हाम्रो उद्देश्यमा म्याडमले नै हाइलाइट गरे अनुसार चाहिँ यो एक्सेस टु फाइनेन्सको कुरा, वित्तमा पहुँचको कुरा चाहिँ एउटा मुख्य देखिँदो रहेछ। र अब वित्तमा अथवा लगानीको प्रमुख स्रोतको रूपमा चाहिँ हामीले जानी आएको मुख्यतया बैंक तथा वित्तीय संस्थाहरू नै हो। तर अब बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिनको लागि चाहिँ अब हाम्रो अहिलेको व्यवस्था व्यवसायलाई हेरेर भन्दा पनि धितोलाई हेरेर ऋण दिने अवस्था छ। त्यसले गर्दा चाहिँ मैले अर्को एउटा डेटा पनि यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहे। हाम्रो जनगणना 2011ले के देखाएको रहेछ भने महिलाहरूको अचल सम्पत्तिमा जुन ओनरसिपको कुरा छ करिब करिब 20% भन्दा कम देखिँदो रहेछ। र त्यसमा पनि हाम्रो जग्गाको ओनरसिपको कुरा छ त्यो करिब करिब 11% भन्दा कम छ। र अब अहिलेको अवस्थामा हामीले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिनको लागि चाहिँ जग्गा धितोमा राख्नुपर्ने अथवा त्यसमा पनि बाटोले जोडेको मोटरेबल बाटोले जोडेको जग्गा धितोमा राख्नुपर्ने अवस्था छ। र अब त्यो एसेटमा चाहिँ महिलाहरूको एकदमै कम ओनरसिपको अवस्थाले गर्दाखेरि पनि बैंक तथा वित्तीय संस्थाबाट उहाँहरूले अहिले लगानी गर्न पाउन सक्ने अवस्था देखिँदैन। र अर्को कुरा चाहिँ अब बिना धितोका लोन प्रडक्टहरू पनि छन्, तर त्यो बिना धितोका लोन प्रडक्टहरू आइदर चाहिँ टु स्मल र जसले गर्दाखेरि महिलाहरूको जुन उद्यमलाई चाहिँ अलिकति सिग्निफिकेन्ट रूपले चाहिँ अब ग्रेजुएसन गर्नलाई चाहिँ त्यो सफिसियन्ट इन्भेस्टमेन्ट देखिँदैन। र अर्को कुरा चाहिँ सर्टेन लेभलको इनोभेसन लिएर आउनको लागि पनि सफिसियन्ट देखिँदैन। र अर्को कुरा चाहिँ अब इन्ट्रेस्ट रेट पनि एकदमै धेरै देखिन्छ। र यस्ता लोनहरू विशेषतः हाम्रो कोअपरेटिभबाट अथवा माइक्रो फाइनेन्सबाट चाहिँ हाम्रो प्रभावित हुन्छन्, जसले गर्दाखेरि चाहिँ डाइरेक्ट इन्डाइरेक्ट कस्टहरू जोड्दाखेरि करिब करिब 22-24% पनि ब्याज दर आउने अवस्था देखिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ जुन व्यवसायले कमाएको छ त्यो चाहिँ अब ऋणको ब्याज तिर्दामै ठिक्क हुने अवस्था भन्ने कुराहरू देखिएको छ। त्यसले गर्दाखेरि उहाँहरू ग्रेजुएसन गर्न नसक्ने अवस्था देखिन्छ। र अर्को चाहिँ सरकारले महिला उद्यमीहरूलाई टार्गेट गरेर सहुलियत ऋणको व्यवस्था पनि गरेको छ। र अहिलेको अवस्थामा 15 लाखसम्मको ऋण बिना धितो महिलाले सहुलियत ब्याज दरमा पाउने व्यवस्था छ। तर अब मैले 3टा जिल्लाको मात्र कुरा गर्ने हो भने जहाँ हामी पूर्णिमा चाहिँ कार्यरत छौँ त्यहाँ एकदमै कम महिलाहरूले मात्र यो खालको ऋण सहुलियत ऋण चाहिँ पाउनु भएको अवस्था छ। र जतिले पाउनु भएको छ उहाँहरूको पनि पहिला चाहिँ पुरुषको नाममा भएको व्यवसाय यही ऋण लिनको लागि मात्र महिलाको नाममा चाहिँ दर्ता गरेर पाएको भन्ने पनि त्यस्ता घटनाहरू अथवा त्यस्तो पनि इन्सिडेन्ट्सहरू पनि देखिन्छ। र अब जुन दूरदराजका जसको लागि लक्षित गरेर यो प्रडक्ट हामीले डेभलप गरेको हो उहाँहरूकोमा चाहिँ एकदम न्यून यसको चाहिँ पुगेको अवस्था चाहिँ देखिन्छ। र यसको एउटा मुख्य कारणमा चाहिँ कतिपय हाम्रो दुर्गम क्षेत्रमा भएका महिला दिदीबहिनीहरूलाई यो प्रडक्टको बारेमा जानकारी पनि नभएको अवस्था, जानकारी नै हुँदाखेरि पनि जुन यसका प्रक्रियागत झमेलाहरू छन् त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहिँ एक्सेस गर्न नसक्नु भएको अवस्था छ भने। र अर्को कुरा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले पनि यसलाई एकदमै प्रोएक्टिभली प्रमोट गर्नु भएको पनि छैन। र अब यसमा चाहिँ ब्याङ्कका आफ्नै खालका बाध्यताहरूका कुराहरू पनि छन्, त्यो सायद हाम्रो अशोक सरले पछि पनि राख्नु होला। र अब इन्फर्मेसनको कमीको कुरा गर्दाखेरि यो सहुलियत जुन ऋणको कुरा मात्र होइन, कर्जाको कुरा मात्र होइन, अरू लोन प्रडक्टहरूको बारेमा पनि अरू ब्याङ्कहरूमा हुने लोन प्रडक्टको बारेमा पनि बहुसङ्ख्यक जुन साना मझौला महिला उद्यमीहरू हो उहाँहरूलाई जानकारी नहुने भएको अवस्था र प्रोसेसको बारेमा पनि उहाँहरूलाई जानकारी नभएको अवस्थाले गर्दाखेरि पनि उहाँहरूको पहुँच नपुगेको अवस्था छ। र प्रक्रियागत कुराहरू मैले अघि पनि हाइलाइट गरेँ र मैले एउटा आँकडा फेरि यहाँहरूको अगाडि राख्न चाहेँ। यो हाम्रो जनगणना 2011ले नै के देखाएको छ भने महिलाहरूको लिट्रेसी चाहिँ करिब करिब 41% हाराहारीमा देखिँदो रहेछ। र अर्को कुरा जुन हाम्रा साना तथा मझौला उद्योगको कुरा गर्ने हो भने मेजोरिटी अफ उद्योगहरू चाहिँ इकोनोमिकल्ली सोसियल्ली मार्जिनलाइज कम्युनिटीको महिलाहरूले सञ्चालन गर्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रा जुन ऋण लिनको लागि जुन प्रक्रियाहरू छन् त्यो उहाँहरूले पुरा नगर्न सक्ने अवस्था पनि देखिन्छ। र अर्को एउटा मुख्य कुरा हामीले विभिन्न छलफलहरूमा महिला दिदीबहिनीहरूले भन्ने र गुनासो गर्ने कुरा चाहिँ के छ भने ब्याङ्कहरूले हामीलाई विश्वासै गर्नुहुन्न भन्ने पनि छ। र उहाँहरूलाई ब्याङ्कबाट ऋण लिनको लागि चाहिँ एकजना चाहिँ पुरुष सदस्यले गएर ग्यारेन्टी बस्दिनुपर्ने, जमानत बस्दिनुपर्ने अवस्था, त्यस्तो भए मात्र उहाँहरूले चाहिँ लोन पत्याउनुहुन्छ, नत्र चाहिँ हामीलाई पत्याउनुहुन्न भन्ने पनि छ। र यो कुरा चाहिँ अझ हाम्रो अनम्यारिड
अविवाहित जुन दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई झन् गाह्रो छ र सिङ्गल वुमनहरू उहाँहरूको लागि पनि एकदमै गाह्रो अवस्था छ भन्ने कुराहरू पनि हामीले विभिन्न छलफलका क्रममा महिला दिदीबहिनीहरूको गुनासो चाहिँ हामीले सुनेका छौँ। र अर्को अब यसमा फेरि अब ब्याङ्क तथा वित्तीय संस्थाको साइडबाट हेर्ने हो भने पनि उहाँहरूका आफ्नै खालका बाध्यता पनि देखिँदो रहेछन्। र सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको के देखिन्छ भने हाम्रा बहुसङ्ख्यक व्यवसायहरू चाहिँ इन्फर्मल छन्, रजिस्टर्ड भएको छैन। र आँकडाले पनि के देखाउँछ भने हाम्रो एमएसएमइजको कुरा गर्ने हो भने 53% चाहिँ एमएसएमइजहरू चाहिँ रजिस्टर्ड नभएको छन् र त्यसमा पनि बहुसङ्ख्यक चाहिँ हाम्रो महिलाद्वारा सञ्चालित जुन हाम्रो साना उद्योगहरू छन् रजिस्टर्ड छैन। त्यसमा रजिस्टर्ड नभएको बिजनेसलाई चाहिँ लोन दिनको लागि अभियसली ब्याङ्कले त रिस्क फिल गर्छ भन्ने पनि छ। र अर्को कुरा चाहिँ उहाँहरूले ऋण लिन आउँदाखेरि उहाँहरूले बिजनेस प्लानका कुरा बिजनेस स्किमका कुराहरू पनि लिएर आउनुहुन्न, खालि हामीलाई चाहिँ ऋण चाहियो भन्ने मात्र कुराहरू हुन्छ। बिजनेस प्लान र बिजनेस स्किम नभइकन र अरू चाहिँ जुन अडिटका कुराहरू हो, ट्रान्ज्याक्सन रेकर्डका कुराहरू हो, त्यसको पनि अब कमी छ। त्यसले गर्दाखेरि पनि हामीलाई ऋण दिनको लागि गाह्रो छ भन्ने कुरा पनि छ। र अर्को कुरा चाहिँ हामीले दूरदराजमा रहेको महिला दिदीबहिनीहरूको व्यवसायहरूको कुरा गर्दैछौँ र त्यहाँसम्म ऋण प्रवाह गर्नको लागि ब्याङ्कहरूको जुन एडमिनिस्ट्रेटिभ कस्ट छ, प्रशासनिक खर्च पनि बढी लाग्ने र प्रशासनिक खर्चको तुलनामा जुन उहाँहरूलाई रिटर्न हुन्छ त्यो चाहिँ अब कतिपय अवस्थामा त नेगेटिभ नै हुने र ब्याङ्कलाई चाहिँ खासै इन्सेन्टिभ नहुने खालको पनि छ। त्यसले गर्दाखेरि पनि सहुलियत जुन कर्जाका कुराहरू होस् अथवा अरू कर्जाहरू चाहिँ हामीले दुर्गम क्षेत्रमा अथवा दुर्गम क्षेत्रका महिला दिदीबहिनीहरूकोमा पुग्न सकेको छैन भन्ने एउटा चाहिँ उहाँहरूको ब्याङ्क तथा वित्तीय संस्थाकोबाट हाम्रो त्यो देखिन्छ। र अब यसमा चाहिँ हामीले अब पूर्णिमा कार्यक्रमले हामीले विगत 2 वर्षदेखि गोर्खा, धादिङ र नुवाकोट जिल्लामा चाहिँ यो महिला लगायतका जुन साना मझौला उद्योगहरू हो त्यसको चाहिँ अब फाइनेन्समा कसरी एक्सेस बढाउन सकिन्छ भनेर काम गरिरहेका छौँ। र त्यसमा चाहिँ हाम्रा केही अपरेसनल लेभलका इन्टरभेन्सनहरू छन् र त्यसका केही लर्निङहरू पनि छन्, म यहाँहरूको अगाडि राख्न चाहन्छु। र पोलिसीगत कुराहरू त छँदै छन् र कतिपय कुराहरू चाहिँ हाम्रा पोलिसी राम्रा पनि छन्, प्रडक्टका कुराहरू पनि राम्रा आएका छन्, जुन हामीले जुन सहुलियत कर्जाका कुराहरू पनि छन्। तर अब अपरेसनल लेभलको गाह्रोले गर्दाखेरि डिफिकल्टीले गर्दाखेरि त्यो नपुगिरहेको अवस्था छ। त्यसको लागि चाहिँ हामीले एउटा कुरा चाहिँ के गरेका थियौँ भने हामीले उद्योग वाणिज्य सङ्घसँग मिलेर हामीले जिल्लामा काम गर्छौँ र प्रत्येक उद्योग वाणिज्य सङ्घमा चाहिँ एउटा हेल्प डेस्क भनेर राखेका छौँ। त्यो हेल्प डेस्कले चाहिँ के गर्छ भने त्यो जिल्लामा रहेका जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् त्यो ब्याङ्क तथा वित्तीय संस्थामा भएका जुन लोन प्रडक्टहरूको बारेमा जानकारी दिने, प्रोसेसको बारेमा जानकारी दिने र त्यो प्रोसेसलाई मिट गराउनको लागि पनि उहाँहरूलाई सहयोग गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सिग्निफिकेन्ट रूपमा चाहिँ हामीले करिब 1.5 वर्षमा जुन काम गरेका छौँ त्यो 1.5 वर्षको दौरानमा करिब 250 जनावटा महिला उद्योगलाई चाहिँ दर्ता गर्न सफल भएका छौँ भने 133 जुन महिला उद्यमीहरू छ उहाँहरूलाई चाहिँ हामीले विभिन्न ब्याङ्कबाट चाहिँ ऋण दिनलाई चाहिँ सहयोग गर्न सकेका छौँ। त्यसले गर्दाखेरि यदि चाहिँ हामीले सजिलै रूपमा त्यो इन्फर्मेसन पाउने अवस्था हुने हो भने पनि महिलाहरूको चाहिँ जुन अहिले छ हाम्रो लोन प्रडक्टहरूमा अथवा कमर्सियल ब्याङ्कबाट चाहिँ लोन पाउने अवस्था रहन्छ भन्ने एउटा कुरा चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब भोलि अब यो स्थानीय सरकारले गर्न सक्ला, अब हाम्रो अन्जु म्याडम पनि हुनुहुन्छ अथवा ब्याङ्कले आफैले गर्न सक्ने हो कि, र यसले गर्दाखेरि एउटा चाहिँ अलिकति यो इन्फर्मेसन दिने खालको ब्याङ्कमै एउटा महिला हेल्प डेस्क गर्न कतिको फिजिबल हुन्छ त्यो अर्को कुरा हो। अब त्यसमा स्थानीय सरकारले पनि सपोर्ट गरे अथवा हामी जस्ता प्रोजेक्टहरूले सपोर्ट गरेर त्यो एउटा हेल्प डेस्क अथवा इन्फर्मेसन डेस्कहरू राख्न सक्यो र यो वित्तीयसँग सम्बन्धित जुन जानकारीहरू हो उहाँहरूलाई पुर्याउन सकियो भने पनि त्यसले सहयोग गर्ने देखिन्छ। र अब अर्को कुरा चाहिँ अब हामीले चाहिँ यो महिला उद्यमीको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले एकदम दुर्गम क्षेत्रको अघि पनि कुरा गऱ्यौँ र कम साक्षरता भएको महिला दिदीबहिनीहरूको कुराहरू गर्दैछौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई वित्तमा मात्र पहुँच भएर मात्र पनि उहाँहरूको व्यवसाय चाहिँ सक्सेस हुन्छ भन्ने चाहिँ छैन र त्यसको साथसाथै उहाँहरूलाई चाहिँ बिजनेस स्किलका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि जति पनि हामीले कार्यक्रमहरू बनाउँछौँ र जुन एक्सेस टु फाइनेन्स सम्बन्धी भनौँ सरकारी कार्यक्रम हुनसक्छ, गैर सरकारी कार्यक्रम हुनसक्छ, त्यसमा चाहिँ बिजनेस स्किलको कुरा पनि सँगसँगै लिएर जानुपर्छ जस्तो लाग्छ। त्यो भयो भने ब्याङ्कले जुन अहिले पर्सिभ रिस्क छ नि हाम्रो एसएमइजहरूप्रति त्यो पनि घट्छ जस्तो लाग्छ। किनभने उहाँहरूको मुख्य गुनासो चाहिँ के छ भने हाम्रो व्यवसायीहरूसँग बिजनेस प्लान नै छैन, बिजनेस स्किम छैन र उहाँहरूले चाहिँ त्यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ त्यो खालको चाहिँ उहाँहरू
महिलाहरूसँग त्यो क्यापासिटी छ भन्ने कुरामा ढुक्क हुन सकिँदैन भन्ने भएको हुनाले यदि हामीले चाहिँ यो बिजनेस स्किलका कुराहरूलाई पनि प्यारलली लिन सक्यौँ भने पनि त्यसले जुन वित्तमा पहुँच बढाउँछ भन्ने छ। र अर्को एउटा कुरा अहिलेको अवस्थामा एकदमै समस्या परिरहेको, जसले चाहिँ यो एक्सेस टु फाइनेन्समा पनि समस्या परिरहेको कुरा चाहिँ यो बिजनेस रजिस्ट्रेसनको कुरा छ। मैले यसमा अलिक विशेष जोड दिएर हाम्रो सचिवज्यूलाई राख्न पनि खोजेँ। र अब बिजनेस रजिस्ट्रेसन पहिल्यै पनि त्यति सजिलो चाहिँ होइन र यदि चाहिँ हामीले हाम्रा जुन दुर्गम क्षेत्रमा भएका र कम जुन साक्षरता भएका महिला दिदीबहिनीको कुरा गर्ने हो भने धेरै नै प्रक्रियागत झमेलाहरू छन्। तर अहिले आएर देश संहितामा गइसकेपछि अलिकति अझ बढी अप्ठ्यारो भयो भन्ने कुराहरू आइरहेको छ। किनभने यसमा चाहिँ स्थानीय सरकारले पनि उहाँहरूले दर्ता गराउने प्रक्रियामा जानु भएको छ। र अर्को कुरा चाहिँ यो हाम्रो जुन स्टेट अन्तर्गत रहेको जुन घरेलु कार्यालयले हो उसले पनि अब दर्ता गराइरहेको अवस्था पनि छ। र अब स्थानीय सरकारले दर्ता गरेको जुन व्यवसायहरू छ त्यसलाई चाहिँ फेरि ब्याङ्कले मान्यता नदिएको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूको गुनासो चाहिँ के छ भने अहिले डुप्लिकेसनको कुरा दुईतिर दर्ता गर्नुपर्ने कुराहरू पनि छ। र अर्को एउटा मुख्य गुनासो चाहिँ के छ भने अहिले सरकारले महिला उद्योग दर्ता गर्नको लागि केही सब्सिडीको कुराहरू पनि छ, रजिस्ट्रेसनमा छ भन्ने कुरा छ र त्यो पनि पाइ नरहेको कुराहरू छ। सायद यसपछिको हाम्रो जुन एन्टरप्रेन्योर्सको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो कुरा गर्नुहुन्छ होला। र अब अर्को एउटा कुरा चाहिँ अलिकति यो हामीसँग अब डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डको जुन मेकानिजम पनि छ र अहिले जुन ब्याङ्कहरूले जुन रिस्कको कुराहरू गरिरहेको छन् त्यसलाई पनि अलिकति अब बढी क्रियाशील गराउन सकियो भने पनि त्यसले हेल्प गर्छ होला भन्ने छ। र अहिले चाहिँ जनरल चाहिँ पर्सेप्सन चाहिँ के छ भने यसले चाहिँ बढी अब डिपोजिटको चाहिँ ग्यारेन्टी गरेको छ, क्रेडिट ग्यारेन्टीमा चाहिँ यसले खासै भूमिका खेलेको छैन भन्ने कुरा देखिन्छ। र अब यो अन्त्यमा चाहिँ मैले अलिकति अब कोभिडको कुरा पनि यहाँ जोड्न खोजेँ। र अब अहिले अब कोभिडले पारेको इम्प्याक्टको कुरा चाहिँ हाम्रो सुरुमै हाम्रो सिएनआईको वरिष्ठ उपाध्यक्षज्यूले पनि हाइलाइट गरिसक्नु भएको छ। र अहिले चाहिँ हाम्रो देशमा मात्र होइन संसारभरि नै यो मेडिकल इमर्जेन्सी त हुँदै हो, त्यसले गर्दाखेरि इकोनोमिक इमर्जेन्सीको कुरा पनि भइरहेको छ। र अब त्यसले गर्दाखेरि चाहिँ यसको ठुलो इम्प्याक्ट परेको छ सबैलाई। र तर अध्ययनहरूले के देखाएको छ भने युएनडिपी लगायतको यसको इम्प्याक्ट महिला उद्यमीहरूमा अथवा महिलाहरूमा चाहिँ बढी परेको छ भन्ने कुरा देखाएको छ। तर अब अर्कोतिर हेर्दाखेरि चाहिँ जुन सहयोगको कुराहरू छ, अब सरकारले विभिन्न रिलिफ प्याकेजहरू पनि लिएर आएको छ। जस्तै मैले एउटा हाइलाइट गर्न खोजेको जस्तै यो लकडाउनको पिरियडको लागि हामीले इन्ट्रेस्ट वेभरको कुराहरू गरेका थियौँ र अब आएर चाहिँ रिफाइनेन्सिङको कुराहरू पनि छ। तर बहुसङ्ख्यक महिला जुन साना उद्यमी दिदीबहिनीहरू हो उहाँहरूले अहिलेसम्म यो फर्मल ब्याङ्किङ च्यानलमा पहुँच नै पुगेको छैन। र यो लोन प्रडक्टहरू चाहिँ बढी टार्गेटेड चाहिँ फर्मल ब्याङ्किङ च्यानलमा जुन एक्सेस पुगेको महिलाहरूको लागि हो। त्यसले गर्दाखेरि जो चाहिँ साँच्ची नै जुन मारमा पर्नु भएको छ, जुन असर पर्नु भएको छ र सहयोगको आवश्यकता छ उहाँहरूकोमा यो अब अहिले जुन एकदमै राम्रो अब हामीले मोनिटरी पोलिसीको पनि कुराहरू गरेका छौँ त्यसले चाहिँ उहाँहरूलाई सहयोग नपुग्ने अवस्था हो कि त्यो उहाँहरू चाहिँ लेफ्ट बिहाइन्ड हुने हो कि भन्ने चिन्ता चाहिँ देखिन्छ। र मैले अहिले अन्त्यमा चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको सर पनि हुन्छ, यो रिफाइनेन्सिङको कुरामा अलिकति कन्फ्युजन पनि छ सर। र अब रिफाइनेन्सिङ भन्दाखेरि एउटा बुझाइ चाहिँ के हो भन्दा पहिला नै अब ब्याङ्किङ च्यानलबाट लिइसक्नु भएकोहरूलाई उहाँहरूलाई भन्ने पनि हो। तर अब कतिपयको एक्सपेक्टेसन चाहिँ फेरि के छ भन्दा अहिलेको अवस्थामा त्योभन्दा बियोन्डमा पनि जानुपर्छ भन्ने पनि छ। र अब त्यसले गर्दाखेरि यसको कभरेजको कुरामा चाहिँ के हो, अब कस्तो खालको व्यवसायले यसले समेट्छ भन्ने कुरा पक्कै पनि हाम्रो प्रकाश डाक्टर साहबको उसमा आउँछ होला भन्ने मैले एक्सपेक्ट गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद रविन्द्रजी। डाक्टर प्रकाश कुमार श्रेष्ठजी, ग्रासरुट लेभलमा महिला उद्यमीहरूलाई सहयोग र समर्थन गर्न नेपाल राष्ट्र ब्याङ्कले के कस्ता प्रावधानहरू छन् र साथै कोभिडको सन्दर्भमा महिला उद्यमीहरूको फाइनेन्सिङ तथा रिफाइनेन्सिङका आवश्यकताहरूलाई हाल मौद्रिक नीतिले कसरी सम्बोधन गरेको छ त? धन्यवाद। यहाँ सचिवज्यू लगायत प्यानलिस्ट सबैलाई र सिएनआईका सम्पूर्ण पदाधिकारी भाइस प्रेसिडेन्टज्यू सबैलाई मेरो नमस्कार। र यहाँ आज कार्यक्रम आयोजना गरेर बोलाउनु भएकोमा त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अघि नै धेरै कुरा रविन्द्रजीले भनिसक्नुभयो। अब धेरै समस्या छन्, उहाँले जुन प्र्याक्टिकल
ज्यूले उठाउनु भयो दुईटै दिमाग पछि आपूर्ति पछि दुवैमा समस्या छन्। अब राष्ट्र बैंकले एक्सेस टु फाइनान्स फाइनान्शियल इन्क्लुजनलाई फोकस गर्दै आएको छ। पछिल्लो समय केही प्रगति पनि भएको छ, नभएको होइन। विधिका शाखाहरू पुगिसकेको अवस्था छ। लघु वित्तका 4000 छन्, वाणिज्य बैंककै 4200 शाखाहरू छन्, अरू बाँकी विकास बैंक वित्त कम्पनीका शाखाहरू छन्। पछिल्लो समय सबै पालिकामा वाणिज्य बैंक पुर्याउन जोड पनि दिएर अहिले झन्डै 753 बढेको छ। अहिले डिपोजिटरको झन्डै 30% जनसङ्ख्याको डिपोजिट आएन। डिपोजिट अकाउन्ट आयो अहिले। नाउ बेटर थ्यांक यू। नाउ बेटर डिपोजिट अकाउन्ट हेलो सुनिया छ हजुर? अहिले बेटर भयो हजुर, थ्यांक यू, बेटर भयो। सुनिया छ हजुर डाक्टर। हजुर काटियो फेरि म आएँ। हेलो सुनिया छ? हजुर सुनिया छ, हजुर कन्टिन्यू गर्नु। हजुर मलाई लाग्छ कि भिडियो अगर अफ गरिदिनुहुन्छ भने यो आवाज अझै प्रष्ट हुन्छ के। भिडियो अफ गरेर अगर गर्नुहुन्छ आवाज प्रष्ट हुन्छ। हजुर अनि राष्ट्र बैंकले इन्क्लुजनलाई जोड दिँदै आएको छ। पोलिसीहरू ल्याएर एक्सपान्सनलाई जोड दिएको छ। पछिल्लो समय अघि मैले केही डेटाहरू पालिकामा वाणिज्य बैंक पुगिसकेको स्थिति छ, प्लस अरू ब्रान्चलेस ब्याङ्किङ झन्डै 1600 जति पुगेको स्थिति छ। तर त्यो सबै अझै पर्याप्त छैन। जबले भने जस्तै उठाउनु भयो, धेरै अझै ग्रासरुट लेभलमा तल्लो तहसम्म एक्सेस पुग्न सकेको छैन। त्यसमा अझै जोड दिइरहेको छ। अघि धेरै कुरा आइसके, जसरी फाइनान्सका कुराहरू अनि सहुलियत कर्जाका कुराहरू, महिला उद्यमीलाई क्याटेगोरिकल्ली नै छैन। अहिलेको अब मौद्रिक नीतिले यो कोभिड-19 को इम्प्याक्टलाई हेरेर हदैसम्मको लचकता अपनाएको छ। मौद्रिक नीतिले अब तरलता प्रवाह गर्ने जुन मौद्रिक नीतिको मुख्य काममा यो तरलताको प्रवाह गर्ने, ब्याज दरलाई कम गर्ने जुन प्रयास हो त्यो धेरैसम्म गरेको छ र ब्याज दर तर्ने स्थितिमा गइसकेको स्थिति पनि छ। सिंगल डिजिट लागि थुप्रै क्वेसनहरू, थुप्रै व्यवस्थाहरू, नयाँ व्यवस्थाहरू गरेको छ। जस्तै रिफाइनान्सकै कुरा अघि पनि उठाउनु भएको थियो। रिफाइनान्स झन्डै अहिलेसम्म केही हैन 37-38 करोड अरब मात्रै थियो भने अहिले 1 खर्ब बनाउने भनेर बजेटले पनि घोषणा गरे अनुसार मौद्रिक नीतिले पनि घोषणा गरेको छ। र मौद्रिक नीति अझ जुन छ त्यो पुनर्कर्जा जुन रिफाइनान्सको कार्यविधिमा त्यसलाई 5 गुणासम्म जान सकिने प्रावधान राखेको छ। अर्थतन्त्रको माग डिमान्डका आधारमा, अवस्थाका आधारमा त्यहाँसम्म जान सकिने प्रावधान राखेको छ। अझै दीर्घकालीन रिपोसम्म जारी गर्न सकिने प्रोभिजन राखेको छ। यसरी कर्जाको उपलब्धता बढाउन सहयोग र ब्याज दर घटाउनलाई लागि परेको छ। अघि रिफाइनान्सको क्वेसन सोध्नु भएको थियो। रिफाइनान्स वास्तवमा केही पुराना ऋणीहरूले पनि पाउँछन् भने केही नयाँ पक्कै पनि, किनभने ठुलो एमाउन्टमा पैसा इकोनोमीमा आउँदैछ, नयाँ ऋणीहरूले पनि पाउँछन्। अनि त्यो जुन तरलता इकोनोमी सिस्टममा आउँछ त्यसले गर्दा ओभरअल अन्य कुनै पनि नयाँ ऋणीदेखि लिएर सबै सम्पूर्णको ब्याज रिफाइनान्सबाट पाउने ब्याज त घट्छ नै। अहिले 5% तोकेको छ ऋणीहरूबाट लिने। तर जुन तरलता सिस्टममा प्रभाव हुन्छ त्यसले गर्दाखेरि अन्य ऋणीहरूको पनि ब्याज दर घट्छ। अहिले नै ब्याङ्कहरूले 8-9% को ब्याज दरमा ऋण प्रवाह गर्नलाई एनाउन्स गरिसकेको स्थिति छ। त्यसले गर्दाखेरि सबै खाले ऋणीहरूले 7-8%, 9% सम्मको ब्याज दरमा
ऋण पाउने स्थिति आउँदैछ। अब त्यो जुन प्रभाव हुँदैछ त्यो ग्रासरुट लेभलकोले लिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरो चाहिँ फेरि क्वेसन मार्क हुन्छ। अघि भने जस्तै धेरै पक्षहरू कन्स्टेन्टहरू छन् ग्राउन्ड लेभलमा, अघि धेरै कुरा उठाइसक्नु भएको छ, त्यसलाई दोहोऱ्याउनु पर्ने म देख्दिनँ। अब ती कन्स्टेन्टहरू कसरी मिटिगेट गर्ने हो, समाधान गर्ने हो, को पक्षहरू इन्भल्भ हुने हो। सेन्ट्रल ब्याङ्क अब सेन्ट्रल ब्याङ्कले यही माग पक्ष सुधार गर्नको लागि वित्तीय साक्षरता कार्यक्रमहरू केही गरिरहेछ र केही ब्याङ्क तथा वित्तीय संस्थालाई गर्न लगाएको छ, निर्देशनै दिएको छ सबै ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने भनेर। अब त्यो केही गर्नु भएको पनि छ, तर त्यो अझै पनि त्यो पनि पर्याप्त छैन। त्यस कारणले गर्दा सबै स्टेक होल्डरहरू मिल्नुपर्ने। अहिले यहाँ स्थानीय तहको उपमेयरज्यू पनि हुनुहुन्छ, स्थानीय तह पनि अहिले पावरफुल छ, तल्लो तहसम्म जनसम्पर्कमा छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि बढी सक्रियता, यो अझ महिलाहरूको उद्यमशीलता विकास गर्नको लागि यी नियम कानुन जुन विद्यमान छन् त्यो जानकारी गराउँदै उद्यमशीलता विकास गर्नतर्फ पनि लाग्नुपर्छ जस्तो लाग्छ। साथै अब यो अघि भन्नुभयो जस्तै यो प्रोजेक्टहरू भए, उद्योग व्यवसायी सङ्घहरू भए, यीहरू पनि एक्टिभली भयो भने बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ। अब सेन्ट्रल ब्याङ्क अहिले सेन्ट्रल लेभलकै इन्स्टिट्युसन हो, यसको ब्रान्चेसहरू लिमिटेड होइन, 7 वटा बाहिर प्रोभिन्सियल लेभलमा ब्रान्चेसहरू छन्। अब त्यो ब्रान्चले हामी धेरै ग्रासरुट तहसम्म सेन्ट्रल ब्याङ्क पुग्नलाई अलि गाह्रो हो कि जस्तो लाग्छ। तर हामीले सेन्ट्रल ब्याङ्कको अब्जेक्टिभमा चाहिँ इन्क्लुजन बढाउने र यसलाई एक्सेस बढाउने कुरामा ध्यान दिएको छ, प्रयास गरेको छ। र अरू कुनै पनि जस्तै कुनै कुराहरू सेन्ट्रल ब्याङ्कबाट गरिदिएर अथवा सेन्ट्रल ब्याङ्कबाट केही एटेम्प गरिदिएर तल ग्रासरुट लेभलसम्म महिलाहरूलाई, महिला उद्यमीहरूलाई पहुँच पुग्ने कुनै उपायहरू, सेन्ट्रल ब्याङ्कबाट हुन सक्ने उपायहरू होइन, सेन्ट्रल ब्याङ्कले गर्न सक्ने अथवा सेन्ट्रल ब्याङ्कको डोमेनभित्रको कुनै उपायहरू हुन्छन्, यहाँहरूले सहज हामीलाई सुझाव गर्न सक्नुहुन्छ, हामीलाई ती होइन निवेदन दिन सक्नुहुन्छ अथवा हामीले जानकारी गराउन सक्नुहुन्छ। तपाईँ पनि हामी अहिले वास्तवमा सेन्ट्रल ब्याङ्क ओपन छ र सबै यो एक्सेस बढाउनको लागि गर्नुपर्ने के गर्दा हुन्छ। अहिले हामी यो अहिलेको मोनिटरी पोलिसी पनि हामीले गर्न सक्नेसम्मको लचकता अपनाएर आएको छ। यो कोभिड-19 को इम्प्याक्ट छ, त्यसबाट रिकभरी होस्, सबैजना ऋणीहरूदेखि लिएर अरू बेरोजगार युवाहरूदेखि सबै पीडित भएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो होइन यो रिकभरी भयो भने सबैले नै फाइदा हुन्छ। त्यसमा पनि अझ एमएसएमईलाई जोड दिएको छ। अहिले मोदी नीतिले अब 2080 सम्म सबै ब्याङ्कहरूले आफ्नो पोर्टफोलियो चाहिँ लघु यो एमएसएमई को जुन पोर्टफोलियो त्यो चाहिँ कुल लोन पोर्टफोलियोको 15% आउनुपर्ने, 15% बनाउनु पर्ने भनेर एउटा सीमा नै तोकेको छ। धेरै जसो जुन एमएसएमईको यहाँ कुरा भएको छ, त्यसले गर्दा एमएसएमईतिर लोन फ्लो बढ्छ। त्यसलाई एब्जर्सन गर्ने क्यापासिटी पनि चाहियो। कतिपय अवस्थामा ब्याङ्क तथा वित्तीय यहाँ ब्याङ्कको सिओ साहब पनि हुनुहुन्छ, कतिपय धेरै जस्तो ब्याङ्कहरूले डिमान्ड भएन, जस्तै कृषिका कुरा गर्दाखेरि सेन्ट्रल ब्याङ्कले कृषिको लागि जुन लिमिट छ त्यो लिमिट अहिले बढाएको अवस्था पनि छ। धेरै महिलाहरू कृषिमा पनि संलग्न हुनुहुन्छ, कृषिलाई पनि व्यवसाय गर्नुपर्ने, उद्यमशीलतामा लानुपर्ने छ। कतिपय ती सिलिङ लैजानको लागि माग भएन भन्ने गुनासाहरू पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्नुहुन्छ। त्यो माग पक्ष सुधार्न पनि त्यत्तिकै लाग्नुपर्ने छ। त्यसको लागि ब्याङ्क तथा वित्तीय संस्थाले केही गर्नु भएको छ, तर उहाँहरूले गरेको कामबाटै पर्याप्त नहोला। त्यसले गर्दाखेरि अरू स्टेक होल्डर अघि भने जस्तै सबै स्टेक होल्डरले प्रयास गर्यो भने हामीले गर्नुपर्ने नै यही हो, अब जानुपर्ने नै यही हो। किनभने इकोनोमीको रिकभरी अथवा हाई ग्रोथ रेटको लागि हामीले लाग्नुपर्ने नै यही एरियाको भएको हुनाले हामी होइन थप छलफल गरेर हामी कस्तो किसिमको स्ट्राटेजी लिन सकिने हो, हामी सेन्ट्रल लेभलमा छलफल गर्न सक्छौँ। तर ग्राउन्ड लेभलमा, ग्रासरुट लेभलमा इम्प्लिमेन्टेसन गर्न चाहिँ ग्रासरुट लेभलसम्मै पुगेको, ग्रासरुट लेभलसम्मैको इन्स्टिट्युसन चाहिन्छ जस्तो लाग्छ। र अहिले हामी पछिल्लो समय स्थानीय सरकार पाएका छौँ। स्थानीय सरकारसँग धेरै अहिले पावर पनि छ। स्थानीय सरकार सञ्चालन ऐनले इभन व्यवसाय रेजिस्ट्रेसन गर्न सक्ने अधिकार पनि दिएको छ। त्यो व्यवसाय रेजिस्ट्रेसन गरेको व्यवसायलाई हामीले अरूले पनि एक्सेप्ट गरिदिनु पर्यो। मलाई लाग्छ सेन्ट्रल ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई स्थानीय तहमा रेजिस्ट्रेसन भएको संस्थाहरूलाई पनि लिइदिन
एक्सेप्ट गरिदिन भनेर भने जस्तो लाग्छ सिओ साहबलाई। यहाँ आज होला म अहिले लघुवित्त विभागमा भएको हुनाले ठ्याक्कै मैले त्यसको डेट र भन्न सकिनँ, तर त्यस्तो दे जस्तो लाग्छ कि लास्ट इयरतिर स्थानीय सरकारमा दर्ता भएका संस्थाहरूलाई पनि मान्यता दिनुपर्छ, लोन दिनको लागि स्वीकार्नुपर्छ भनेर त्यो अवस्था छ। अब यी विभिन्न थरीका राष्ट्र ब्याङ्कले विभिन्न थरीका जुन इन्स्टिट्युसनहरूको व्यवस्था गरेको छ त्यो पनि एक्सेस विभिन्न ढङ्गले बढोस् भनेर नै हो। जस्तै जो एबिसीमा जान सक्नुहुन्न, आउन सक्नुहुन्न, उहाँहरूलाई लघुवित्तबाट सजिलै एक्सेस होस्। किन लघुवित्तहरू घर घरमै गएर समूह बनाएर ऋण दिने गर्नुहुन्छ। अहिलेको मोनिटरी पोलिसीले त्यसको एउटा 15% को इन्ट्रेस्ट रेट क्याप गरेको छ। त्यसले पक्कै पनि धेरै महिला उद्यमीहरूलाई फाइदा गर्छ, किनभने यसमा पहुँच सहज ढङ्गले हुन्छ। अझ जुन 3टा जिल्ला कुरो गर्नुभएको छ त्यो 3टा जिल्लामा लघुवित्तको सङ्ख्याहरू पनि राम्रै छ। झन् नुवाकोटमा 54वटा लघुवित्तका शाखाहरू छन्, धादिङमा 62वटा छन्, गोर्खामा 54वटा छन् शाखाहरू छन्। त्यो बढी एक्सेसिबल होला। अर्को अब सहकारीहरू पनि छन् वित्तीय गर्नको पहुँचको लागि, वित्तीय सेवा दिनको लागि। तर हामीले के गर्नुपर्छ भने अहिले अलिकति ब्याज महँगो, सहजता पनि हो, त्यसको प्राइसिङ पनि छ, किन रिस्कको कुरा छ र सहजताको कुरो पनि छ। लघुवित्त घरै आएर दिन्छन्, त्यसमा अलिकति प्राइस अलिकति बढी हो, तै पनि हामीले त्यसलाई घटाउने कोसिस गरिरहेका छौँ। अहिले लघुवित्तलाई पनि हामी रिफाइनान्स फेसिलिटी दिएर तिनीहरूको कस्ट अफ फन्ड घटाइदिएर यो इन्ट्रेस्ट रेट चाहिँ 15 सिलिङ गरेका छौँ। तर हुनसक्छ कस्ट अफ फन्ड घटाउन सक्यौँ भने त्योभन्दा तलै पनि उहाँहरूले दिन सक्नुहुन्छ। उहाँहरू कस्ट अफ फन्डको डिपेन्ड गर्छ। अपरेसन कस्ट अलिकति हाई छ लघुवित्त संस्थाहरूको। त्यस्तै सहकारीलाई पनि विभिन्न सुविधाहरू सरकारले बजेटमा थुप्रै कुराहरू उल्लेख गरेको छ सहकारीलाई। र केही थोक लघुवित्तहरूले सहकारीलाई सिधै लेन्डिङ पनि गर्नुहुन्छ, एकदम सस्तो दरमा लेन्डिङ गर्नुहुन्छ। साना किसान लघुवित्तले सहकारीलाई लेन्डिङ गर्छ। अर्को जुन 4वटा थोक कर्जा प्रवाह गर्ने लघुवित्त वित्तीय संस्थाहरू छन् उहाँहरूले सहकारीलाई लेन्डिङ गरेको, सहकारीले कर्जा प्रवाह गरेको स्थिति छ। त्यो कर्जा पनि सहुलियत दरमै प्राप्त हुन्छ। साना किसानको त धेरै कम दरमै प्राप्त भएको स्थिति छ। ती सबै उपलब्ध वित्तीय स्रोतलाई युज गर्दै आफू अलिक अपग्रेडेसन पनि हुनु पर्यो। अघिको जुन डेटा बताउनु भयो, धेरै महिलाहरूको एब्जर्सन क्यापासिटीमा पनि कन्स्टेन्ट छ। सामाजिकदेखि लिएर अन्य व्यवधानहरू छन्, थुप्रै कुराहरू गर्न बाँकी छ। क्षमता वृद्धि, अब क्षमता नभइकन ब्याङ्क तथा वित्तीय संस्था भन्दा बित्तिकै अलिकति डकुमेन्ट चाहिने, अलिकति फर्मल हुनुपर्ने, अलिकति उहाँहरूलाई विश्वास जित्नुपर्ने, किनभने ऋण दिने कुरो हो, डिपोजिटको पैसालाई ऋणको रूपमा दिनुपर्ने हो, त्यसको रिस्कहरू हाई छ, उठेन भने के गर्ने, डिपोजिटको पैसाहरू कुरो छ। त्यसले गर्दाखेरि अलि होसियारी हुनुपर्ने हुन्छ नै। र एउटा ब्याङ्कलाई विश्वस्त पार्ने खालको क्षमता, डकुमेन्टेसनको क्यापासिटी, अलिकति एकाउन्टिङका क्यापासिटी, अब सामान्य अब रजिस्ट्रेसन हामीले सहज ढङ्गले लोकल लेभलमा लग्यौँ भने त्यो पनि किसिमको फर्मलाइजेसन हुन्छ। त्यो कुरा गऱ्यो भने पक्कै पनि अहिले कोभिडको बाट रिकभरी मात्रै होइन, हामी लङ टर्म रिकभरीतिर पनि जान सक्छौँ र महिलाहरूको कन्ट्रिब्युसन पनि बढ्छ। किनभने अहिले अब जनसङ्ख्यामा नै महिलाको झन्डै 51% भन्दा बढी छ। महिलाहरूको कन्ट्रिब्युसन नभइकन इकोनोमीको सस्टेनेबल ग्रोथ, हाई ग्रोथमा जान सकिने जस्तो लाग्छ। मैले अहिले फर्स्ट राउन्डमा यति नै भने, त्यसहरू फरक क्वेसन आयो भने थप कुराहरू गरौँला। धन्यवाद डाक्टर प्रकाश कुमार श्रेष्ठ। अशोक शेषनज्यू, महिला उद्यमीहरूको लागि भनेर प्रभु ब्याङ्कले के कस्ता योजनाहरू अफर गर्ने गरेको छ, विशेष गरी ग्रासरुट लेभलमा महिला उद्यमीहरूले त्यसबाट कसरी फाइदा लिन सक्छन्? थ्याङ्क यू। सिएनआई लगायत टिमलाई अलि भर्खर प्रकाश सरले भने जस्तै र यसभन्दा अगाडिका वक्ताहरूले भने जस्तै महिलाहरूको इकोनोमी र सोसियल कन्ट्रिब्युसन्स एकदमै धेरै हुन्छ र अर्थतन्त्रको विकासको लागि पनि उहाँहरूलाई हामीले जति सक्यो धेरै इकोनोमीमा जोइन गराउन सक्छौँ, त्यति छिटो देशले पनि फड्को मार्छ भन्ने किसिमको उदाहरणहरू हामीले विभिन्न देशमा देखिसकेको अवस्था पनि छ। र यही क्रममा प्रभु ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क तथा नेपाल सरकारले लिएर आएको विभिन्न किसिमको कर्जाहरूलाई बृहत रूपमा लागू गरिरहेको अवस्था छ। हाम्रो करिब नेपालभरि 208वटा शाखाहरू छन् र 208वटै शाखाबाट हामीले
यस्ता किसिमका सहुलियत कर्जाहरू दिएको अवस्था पनि छ। र अहिले अर्को राम्रो पक्ष भनेको के त भन्दाखेरि नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले अबदेखि यो आर्थिक वर्षदेखि प्रत्येक ब्रान्चले कम्तीमा 10 वटा सहुलियतपूर्ण कर्जा कम्पलसरीली दिनुपर्ने भन्ने किसिमको एउटा नियम लिएर आएको छ। यसको कारणले गर्दाखेरि यी 10 वटा लोन जाने क्षेत्र भनेको पक्कै पनि महिलाहरूद्वारा प्रवर्तित व्यवसायहरू नै हो। किन त भन्दाखेरि महिलाहरूले प्रवर्धन गरेको कम्पनीहरूको डिफल्ट रेट धेरै कम छ वर्ल्ड वाइड नै र नेपालमा पनि। त्यसकारणले ब्याङ्कहरूको प्रायोरिटीमा अबदेखि महिलाहरू नै पर्छन्। तर आवश्यकता भनेको के हो त भन्दाखेरि उहाँहरूको पनि डेडिकेसन चाहिन्छ, उहाँहरूको पनि मेहनत चाहिन्छ र उहाँहरूले पनि अप्रोच गर्न सक्नुपर्छ शाखा कार्यालयहरूमा ब्याङ्कको। र त्यसबाहेक उहाँहरूको नाममा कतिपय अवस्थामा सम्पत्तिहरू हुँदैनन् भन्ने पनि भन्ने गरिएको छ। तर नेपाल सरकारले तथा नेपाल राष्ट्र ब्याङ्कले 15 लाखसम्मको धितो 15 लाखसम्मको कर्जाको लागि धितो चाहिँदैन भनेर भनिदिएको पनि छ। र यस्ता किसिमका ऋणहरूलाई हामीले यो कर्जा निक्षेप ग्यारेन्टी केन्द्रबाट बिमा पनि गर्न सक्छौँ र त्यस बापत लाग्ने प्रिमियम पनि 75% नेपाल सरकारले बेयर गरिदिन्छ र 25% मात्रै कर्जा दिने महानुभावहरूले तिरे पुग्छ। यसरी हेर्दाखेरि नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले यस्तो किसिमको सहुलियतपूर्ण कर्जामा धेरै नै अथवा व्यापक रूपमै सुविधाहरू दिएको पाइन्छ। त्यसकारणले म त भन्छु यी 3 जिल्ला जुन जिल्लाको आज कुरा गरिएको छ ती 3 जिल्लाका आम महिलाहरू एकदम यो राजधानीबाट पनि नजिक हुनुहुन्छ र राजधानी भनेको धेरै नै अवसर भएको ठाउँ हो र ती ठाउँबाट राजधानीमा विभिन्न किसिमका सेवा तथा सामग्रीहरू पठाउन सकिन्छ र ब्याङ्कको ब्रान्चहरू पनि यो क्षेत्रमा प्रशस्तै छ जस्तो मलाई लाग्छ। अघि प्रकाश सरले पनि भन्नुभयो लघु वित्तकै थुप्रै शाखाहरू त्यहाँ छन्। त्यसो बाहेक कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी र अन्य कोअपरेटिभहरूको पनि उपस्थिति प्रशस्त मात्रामा छ। त्यसकारणले गर्दाखेरि हामीले यो जिल्लाहरूभन्दा बाहेक अहिले भनिएका जिल्लाभन्दा बाहेक 6 र 7 नम्बर प्रदेशका विभिन्न जिल्लामा हाम्रो पहुँच बढाउँदै लगेका छौँ। किन त भन्दाखेरि ती ठाउँहरू अझ रिमोट एरियामा छन्, अझ दुर्गम स्थानमा छन् र हामीले यो ऱ्याप 3 भन्ने प्रोजेक्टसँग मिलेर करिब 200 जना जति महिलाहरूलाई 6 र 7 नम्बर प्रदेशमा सानो व्यवसाय सुरु गर्नको लागि सानो लगानी 15,000 देखि लगानी सुरु गरेर हामीले उहाँहरूलाई उद्यमशील बनाउन खोजिरहेका छौँ र यसको रिजल्ट पनि एकदम राम्रो आइरहेको अवस्था छ। त्यसै गरिकन हामीले कृषि क्षेत्रलाई टार्गेट गरेर अन्य जिल्लाहरूमा पनि हामीले हाम्रो लगानी बढाउन लगिरहेको अवस्था छ र मलाई जहाँसम्म लाग्छ अन्य ब्याङ्कहरूले पनि अब यो आर्थिक वर्षदेखि यस्तो किसिमको कर्जा प्रदान गर्नमा धेरै नै प्राथमिकता दिनेछन् र हाम्रो महिला दिदीबहिनीहरू अर्थतन्त्र नेसनल अर्थतन्त्र राष्ट्रिय अर्थतन्त्रमा पक्कै पनि जोडिनेछन् भन्ने मैले विश्वास लिएको छु। थ्याङ्क यू। धन्यवाद अशोकजी, भेरी एन्करेजिङ फर महिला उद्यमीहरूको लागि। अब चाहिँ अन्जु आचार्यज्यू, सङ्घीय सरकारले महिला उद्यमीहरूको लागि भनेर विभिन्न प्रावधानहरू ल्याएको छ। यस अवस्थामा टार्गेटेड महिलासम्म पुग्नको लागि स्थानीय सरकारले के कसो भूमिका खेलेको छ र अन्जुजी? हजुर नमस्कार। यहाँ सम्पूर्ण उपस्थित यो कार्यक्रममा जो जति जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई म दुप्चेश्वर गाउँपालिकाको उपाध्यक्षको हैसियतले सम्पूर्ण नमस्कार भन्न चाहन्छु र यो अवसर दिनुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु। र अघि यहाँ धेरै हाम्रो चाहिँ वित्तीय क्षेत्रमा हुने हाम्रो अगाडि बोल्ने वक्ता सरहरूले यति राम्रो चाहिँ उहाँहरूको पोलिसी त्यहाँ भएको, त्यसपछि हाम्रो चाहिँ महिला उद्यमीहरूका लागि के कस्ता खालका चाहिँ नीतिहरू छ भन्ने कुराहरू उहाँहरूबाट आएको कुराहरू सुन्ने के अरे एकदमै मौका मिल्दा उहाँहरूको कुराले गर्दाखेरि एकदमै खुसी पनि छु र यसलाई चाहिँ स्थानीय तहसम्म र जो कि अब हाम्रो जस्तो दूर दराजमा रहेको ग्रामीण भेग जहाँ एकदमै
के अरे विकट ठाउँमा रहेको महिलाहरूको लागि कसरी काम त्यो जोड्न सकिन्छ भन्ने खालको एउटा अवसरको पनि चाहिँ लागिरहेको जस्तो लाग्छ। र यहाँले मलाई दिनुभएको जुन यो चाहिँ सङ्घीय स्तरमा भएको कुराहरूलाई र स्थानीय तहमा कसरी जोड्ने भन्ने कुरामा मलाई लागेको कुरा के छ भने म पहिलो सुरुमा रजिस्टरमा जान चाहन्छु कि रजिस्टरको कुराहरू गर्दा अघि पनि कुरा उठेको थियो कि स्थानीय तहमा रजिस्टर भएकोलाई ब्याङ्कहरूको मात्रै कुरा होइन, स्थानीय तहमा रजिस्टर भएको कुरालाई भ्यालिड नै दिएको छैन। चाहिँ यो अहिलेसम्म हामीले नै भोगिरहेको कुराहरू छ, जहाँ कि हामी आफैले यहाँनिर नीति बनाएर हामीले 30 लाखसम्मको पुँजी भएको चाहिँ के अरे व्यवसायीहरूलाई चाहिँ स्थानीय तहले नै दर्ता गर्न सक्नेछ भनेर कानुनमा भए तापनि हामीले त्यो नीति अवलम्बन गरेर काम गर्दै गर्दाखेरि पनि त्यो चाहिँ भ्यालिड भएको छैन। त्यसले गर्दाखेरि अब अहिले त झन् अहिले यो रिसेन्ट पोलिसीमा के पनि भएको छ भने 30 लाखसम्मलाई चाहिँ के अरे परदेशमा पनि गर्न सक्ने भन्ने के अरे सङ्घले त्यो खालको चाहिँ नीति बनाएको छ। परदेश छ, सङ्घ र परदेशको चाहिँ नीति नै बाजिएको अवस्था छ, कुनलाई गर्ने। अब अहिले आएर घरेलुमा पनि यसको चाहिँ के कसरी काम गर्ने काम भइरहेको अवस्था छैन। अब अहिले भर्खरको अवस्थामा हेर्न पर्दाखेरि कुन कानुनलाई मान्ने भन्ने कुरामा चाहिँ त्यही अस्पष्ट छ, जसले गर्दाखेरि यी कुराहरू जोड्ने कुराहरू भनेको हाम्रो चाहिँ यो के अरे यो जुन सङ्घीय सरकार मार्फत नै यो हालको एउटा डिसिजन होला। त्यसले गर्दाखेरि रजिस्टरकै कुरामा अहिले हामी मारमा परिरहेको कुराहरू चाहिँ भन्न चाहे। र अर्को भनेको वित्तीय पहुँचहरूको कुरामा जस्तै उद्यमीहरू भनेपछि अघि त धेरै कुराहरू धेरै प्रावधानहरू यति राम्रो छ, नीतिहरू बैङ्कहरूको नीति यति राम्रो छ, तर साँच्चै नै ग्रासरुट लेभलमा लिएर गएर त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरिका धेरै बाधा अडचन त्यसका के अरे एकदमै त्यसलाई झेल्नुपर्ने चाहिँ धेरै बाटो पार गरेर मात्रै हामीले त्यो पाउन सक्ने अवस्था भएको कारणले अलिकति लामो खालको चाहिँ के अरे बाटो भएको हो कि त्यसलाई अलिकति छोट्याएर लिएर आउने केही कुराहरू गर्न सक्यो भने पहुँचमा पुग्न सक्छ कि भन्ने चाहिँ एउटा रहेको छ। प्रावधान राम्रो छ, त्यो लिनका लागि नै हुनेवालाहरूको सँगबाट जस्तै पहुँच वा अब सबै कुरामा सबै विज्ञ हुन्छन् भन्ने छैन। जस्तै जो कसैलाई केही कुराको चाहिँ व्यवसाय गर्न मन लाग्छ, केही उद्योग खोल्न मन लाग्छ, तर उसलाई त्यो ठाउँसम्म जान के गर्नुपर्छ भन्ने कुरा जानकारी नहुन सक्छ, त्यो मान्छे वञ्चित भइरहेको अवस्थाहरू छ। त्यो भएको कारणले यो कुरालाई चाहिँ मैले यो भन्दै गर्दा चाहिँ यसको भूमिका चाहिँ अब बल्ल स्थानीय तहले कसरी गर्ने भन्ने कुरा यसमा चाहिँ भूमिका रहन सक्छ र भूमिका पनि निभाइरहेको छ। यो गर्दाखेरि यो लामो प्रोसेसलाई चाहिँ कमसे कम सङ्घीय स्तरबाट नै कमसे कम अलिकति यसलाई अलिकति छोटो बनाएर कुनै नभड्किने गरी गर्न सकियो भने पनि यो प्रोसेसमा लिन सकिन्छ कि भन्ने कुरा छ। अर्को लघु वित्तको कुराहरू जस्तै यो ठाउँसम्म जोड्नलाई सबैभन्दा महत्त्वपूर्ण कुरा अघि मलाई हाम्रो चाहिँ रविन्द्र बहादुर सरले भन्नुभएको कुरा मलाई एकदमै लागेको कुरा के छ भने विश्वास नै छैन एउटा कुरा भन्ने जुन लागिरहेछ। अहिले हामीले काम नगरी विश्वास हुँदैन, काम गर्ने अवसरै मिल्दैन भने जस्तो महिला उद्यमीहरूलाई चाहिँ यो खालको चाहिँ चुनौतीहरू चाहिँ आइरहेको छ। सुरुमा काम गर्नको अवसर लिनलाई आफूसँग के अरे स्रोत हुँदैन। स्रोत हुनका लागि अब अहिले हुन चाहिँ लघु वित्तहरूले चाहिँ एउटा समूह बनाएर समूहको आधारमा समूहको सङ्ख्याको आधारमा त्यसले पाउने लोन त हुन्छ नै, त्यो खालको चाहिँ चलिरहेको अवस्थाहरू चाहिँ छ। हाम्रोमा पनि केही वडाहरूमा त्यो खालको लघु वित्तको कार्यक्रमहरू चलिरहेको चाहिँ छ। तर कोही कसैलाई काम गर्दै जाँदा उनीहरूले चाहिँ अलिकति ठुलो पहुँच लिनलाई अर्को कुरा के छ भने महिलाको नाममा सायदै धितोहरू नहुन सक्छ। त्यो भएपछि त्यो प्रक्रियामा जान बिच बाटोमा ब्रेक भइदिन सक्छ कि यो हाम्रो व्यवस्थासँग नै जोडिन सक्ने अवस्था नभएको हुनसक्छ। त्यसले गर्दा अलिकति अप्ठ्यारो भइरहेको अवस्थाहरू छ। र अर्को भनेको चाहिँ यो अघि कुराहरू पनि आयो, यो बिजनेस प्लानको कुराहरू छन्। मैले अहिले महिला उद्यमीकै नाताले भन्नु के अरे कुराबाट चाहिँ मैले महिलाकै इस्युबाट हेर्दै जाने हो भने बिजनेस प्लान सायदै अरू जुन पुरुषहरूले गर्ने ठुला उद्योगहरूमा पनि सायदै बिजनेस प्लान नभइकन पनि त्यो धितो र उसको चाहिँ स्रोतको आधारमा उनीहरूले चाहिँ के अरे सहजै त्यो लोन पाएर त्यो खालको चाहिँ व्यवसाय गरेर अगाडि बढ्ने मौकाहरू मिलिरहेको हुन्छ। तर महिला उद्यमीहरूले सानातिना हुन्छ तर ठुलो प्रभाव परेको हुन्छ, उसको लागि त्यो नै सबैभन्दा ठुलो हुनसक्छ। तर ठुलो धितो पनि नहुन सक्छ। उसको बिजनेस प्लान भन्ने कुरा त्यो ठाउँमा चाहिँ के अरे कुनै अभ्यासै नभइरहेको हुनसक्छ। त्यो कुरा ऊ भाटासँग पुगेको नहुन सक्छ, तर व्यवसाय त गर्न मन लागेको हुनसक्छ। त्यो बिचको दूरी पार गर्नको लागि पनि त्यो खालको बाधा पनि चाहिँ एउटा एक किसिमको ठुलो बाधाको रूपमा रहेको छ। र अर्को कुरा भनेको मैले सङ्घ प्रदेश र स्थानीय तहकै कुरालाई जोड्ने र महिला उद्यमीहरू बनाउने स्वरोजगार दिने भनेर
अब अहिले भर्खरै पनि यो रिसेन्ट यही वर्ष पनि कि हाम्रो चाहिँ सङ्घदेखि आएको कार्यक्रमहरूमा पनि के भनिएको छ, अब मैले यसलाई चाहिँ नेगेटिभमा चाहिँ यसलाई नलिदिनु हुनको लागि नि अनुरोध गर्छु। मैले चाहिँ एउटा जोड्न खोजेको कुरा मात्रै चाहिँ जस्तै उद्यम भनेपछि स्वरोजगार भनेपछि यतिजनालाई चाहिँ सिलाइ कटाइको तालिम दिने भनेर तोकेर आएको कार्यक्रमहरू छ। जबसम्म महिला उद्यमीहरू सक्सेस भएर आजको दिनसम्म साँच्चीकै सफल उद्यमी हुन नसक्नुको एउटा मुख्य कारण भनेको जस्तै उदाहरणको लागि कृषिमा आधुनिकीकरण भन्यो, हिजो कोदालोले खन्ने ठाउँमा आज चाहिँ ट्र्याक्टरको चाहिँ प्रविधि आइसक्यो। तर महिला उद्यमीहरू बन्नका लागि सधैँभरि सिलाइ कटाइ होइन, अप्सनमा आफ्नो घर बारी र त्यहाँ भएका चिजहरूलाई अर्को अवसरको रूपमा लिएर गएर त्यो चाहिँ व्यवसाय र उद्योग चाहिँ अर्को पनि छ है भनेर हामीले विकल्पका व्यवसायहरू पनि छनौट गर्न चाहिँ नसक्नु पनि एउटा अर्को चाहिँ हाम्रो कमजोरीपना हो र त्यसरी अगाडि ल्याउन नसक्नु पनि हाम्रो कमजोरी हो जस्तो लाग्छ। त्यो पनि त्यो बाटो हामी चाहिँ त्योभन्दा अलिकति बाहिर जानुपर्ने हो कि अलिकति त्योभन्दा माथि उठ्नुपर्ने अवस्था हो कि त्यसले गर्न सक्छ भन्ने लाग्छ। र यही कुरामा भन्दै गर्दा हाम्रो स्थानीय तहबाट भएका अभ्यासहरू चाहिँ यही कुरा माथि गर्दै जाँदा चाहिँ हामीले यहाँ चाहिँ के गरेका छौँ भने हरेकलाई सूचीकृत गराएका छौँ हामीले र सूचीकृत भएका जुन व्यवसायहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी पहिल्यै नै बिजनेस प्लानको कुराहरू भन्दा पनि उहाँहरूलाई विकल्प उद्योगहरू पनि उहाँहरू जहिले पनि केही कार्यक्रम माग्नु भयो भने हाम्रो महिला उद्यमीहरूले माग्नुभयो भने खालि त्यो के भन्नुहुन्छ त्यो लुगा सिलाउने के अरे सिलाइ कटाइ अनि त्यो पछि भइहाल्यो भने अचार बनाउने अनि त्यो पछि भइहाल्यो भने के भन्छ यो ब्युटिसियन ब्युटी पार्लर त्यो पनि चाहिन्छ। सँगसँगै त्यो भन्दा यो नै मात्रै महिलाहरूको उद्योग होइन, व्यवसाय होइन, थोरै पुँजीमा हामीले गर्न सक्ने भनेर यो पालिबाट हाम्रो चाहिँ अघिल्लो वर्ष चाहिँ बिजनेस प्लान हामीले नै बनाइदिएका छौँ। र कसरी सुरु गरेका छौँ भने सिलाइ कटाइ गर्नुहोस्, तपाईँको सिलाइ कटाइलाई ह्याम्पर नहुन दिँदैनौँ। तर यो गाउँपालिकाको 7वटा वडाबाट एउटा वडाबाट 3-3जना चाहिँ महिला उद्यमीहरू यस्तो गर्छु भनेर आउनुहोस्, जस्तै 20जनाको कमिटी बनाएर लिएर उहाँहरूले ल्याउनु भएको छ। त्यसलाई सिलाइ कटाइ मास्टर तालिम हामी गाउँपालिकाले दिन्छौँ, जसको लागि थोरै उहाँहरूलाई परिचालनको लागि बिउ पुँजी भनेर गाउँपालिकाले नै राखिदिने र त्यसमा चाहिँ उहाँहरूले यो गाउँपालिकाभित्र 52वटा सामुदायिक विद्यालय छ। त्यो सामुदायिक विद्यालयको चाहिँ ड्रेस र त्यो विद्यार्थीको ड्रेस र झोला चाहिँ उहाँहरूले नै सिदिनु पर्ने। तपाईँहरूको सिलाइ कटाइ पनि बाहिर गएन, तर घरमा एउटा मेसिन लिएर उद्रेको लुगा भने सिउँछु, यो त तालिम देऊ, यो गर्छु भन्ने प्रविधिबाट अलिकति माथि उठाउन सिकाउनलाई हामीले उनीहरूलाई व्यावसायिक बनाउनका लागि चाहिँ त्यो 20जनालाई ट्रेनिङ दिएर उहाँहरूले चाहिँ यो 52वटा विद्यालयमा ड्रेस अर्डर गर्नुहुन्छ, दिनुहुन्छ सिलाएर। त्यसमा उहाँहरूको इन्कम हामीले बिजनेस प्लान गर्दाखेरि एकजनाले लगभग महिनाको 75,000 देखि 80,000सम्म कमाउन सक्नुहुन्छ। त्यो खालको चाहिँ हामीले सपनाहरू देखाएर बल्ल उहाँहरू इन्करेज भएर हामीबाट आउन थाल्नु भएको छ। हाम्रो अभ्यासहरू चाहिँ यसरी जान थालेको छ। यसले केही हदसम्म केही भागलाई मात्रै समेट्न सक्छ भने यो अभ्यास गर्दै हामीले चाहिँ विकल्पहरू पनि देखाइदिनु पर्ने रहेछ। जस्तै हिजो अचार बनाउनेहरूले आज अचार बनाउन नमिल्ने चिजलाई ससेजको रूपमा कसरी लैजाने भन्ने चाहिँ विकल्पहरू देखाइदिएर गर्न सकिने अवस्थाहरू चाहिँ हाम्रो स्थानीय तहबाट चाहिँ यो खालको अभ्यासहरू सुरु भइरहेको छ। र अघि भनियो हाम्रो चाहिँ हेल्प डेस्कहरू यो 3वटा जिल्लामा बिजनेसको जुन यो रजिस्टरको कुराहरू उनीहरूलाई कसरी जाने के गर्ने भन्ने कुरामा चाहिँ जिल्ला स्तरमा चाहिँ हेल्प डेस्कहरू चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ सँगै रहेर हामीले गरेको भने त्यो एकदमै सराहनीय काम छ। यसमा चाहिँ मैले अझ पटक म यो कुराहरू उठाउने पनि गर्छु। जस्तै हेल्प डेस्क जिल्लाको सदरमुकाममा आवश्यक हुँदैन मेरो चाहिँ बुझाइमा। मैले यो भनेर त्यो किन आवश्यक, जस्तै दूरदराजमा के हो उद्योग के हो दर्ता प्रणाली कसरी जानुपर्छ, कसरी जोडिनुपर्छ, यसको मार्केट के हो भन्ने कुरा नथाहा पाएको ठाउँमा हामीले जोडिनको लागि त्यस्तो ठाउँबाट हेल्प डेस्क सुरु गर्यौँ भने बल्ल हामीले केन्द्रको हेल्प डेस्कले चाहिँ मूर्त रूप लिन सक्छ। त्यसरी जान सक्यौँ भने दर्ता प्रणालीदेखि त्यहीँनिर उनीहरूको असहज कुराहरू धाएर जानुपर्ने अवस्था हुँदैन। अघिको मैले भनेको जस्तो लामो वेहरू चाहिँ त्यहीँबाट छोटो हुन थाल्छ। त्यसरी जान सक्यो भने चाहिँ मेरो चाहिँ अनुरोध चाहिँ हाम्रो यहाँ उद्योग वाणिज्य सङ्घको पनि प्रतिनिधिहरू हुनुहुन्छ, के अरे एकदमै हाम्रो गीता दिदी पनि यही हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ यो कुराहरू चाहिँ अलिकति ध्यान आकर्षण गराउन पनि चाहेँ। र उहाँहरूलाई पनि हाम्रो उद्योग वाणिज्य सङ्घबाट अहिले पछिल्लो समय हामी अवेरनेसको कार्यक्रमहरूदेखि त्यस्तो हुन थालेको छ। त्यसले मात्रै पुग्दैन, साँच्चीकै उद्यमीहरू चाहिँ हाम्रो जुन ग्रासरुट लेभलमा गएर उनीहरूलाई उद्योग के हो, उद्योग थाल्नलाई के हुनुपर्छ, बिजनेस प्लानका कुराहरू छन् नि, त्यस्ता हेल्प डेस्कहरू चाहिँ
हामी स्थानीय तह त्यो कुराको नीति बनाउनेदेखि लिएर सहयोग गर्नका लागि कुनै पनि कुरामा कम्प्रोमाइज गर्न सक्दैन, सहयोग हातमा हात मिलाएर जान सक्छ। तर स्थानीय तह सबै कुरा सबै चिज जानेको हुँदैन। स्थानीय तह भन्दामा हिजो चाहिँ केही पनि नहुने, आज भरिपूर्ण भएर आउने कोही व्यक्ति हुन सक्दैन। नीति र निर्माण त्यसले समयले लिएर आउँदै गर्दै जाने। त्यसका लागि चाहिँ सबैजनाको विज्ञता यो ठाउँमा आवश्यकता हुन्छ। त्यसका लागि चाहिँ सबैले हातेमालो गर्न सक्यौँ भने मात्रै हामीले लिएको जुन उद्देश्य हो त्यो उद्देश्य प्राप्ति गर्न सकिन्छ। त्यसरी चाहिँ जानुपर्छ। यो खालको चाहिँ सङ्घ र प्रदेश सङ्घ र स्थानीय तहले यसरी गर्न खोजेको कुराहरूमा चाहिँ सायद यो तरिकाले चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो भनेर हामीले गरेको प्रयासहरू चाहिँ यो छ भन्न चाहेँ मैले। तपाईँले उठाउनु भएको यो कुरालाई चाहिँ मैले यही नै भन्न चाहेँ र पछि फेरि जोडिनेछु त्यसमा केही रहँदाखेरि। हस्, धन्यवाद अन्जुजी। धेरै धेरै इन्करेजिङ कामहरू गरिरहनु भएको छ तपाईँले महिला उद्यमीहरूको लागि गाउँपालिकामा। सचिवज्यू, महिला उद्यमीहरूका लागि भनेर सामान्यतया के कस्ता सरकारी नीति तथा कार्यक्रमहरू छन्? अनि कोभिडको प्रभावबाट महिला उद्यमीहरूलाई रिकभर गर्न मद्दत गर्नका लागि नयाँ कार्यक्रमहरू के कस्ता छन्? हस्, धन्यवाद आस्मीजी। सर्वप्रथम त म यो सिएनआईले यस्तो एकदमै अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल राखेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यो वित्तीय पहुँचको कुराहरू उठिरहँदाखेरि ब्याङ्किङ सेक्टरकै चाहिँ प्रतिनिधिलाई राखेर गर्नुभएको छ, त्यसले पनि यसलाई थप प्रभावकारी बनाएको छ। यहाँ अब उपस्थित सबै अब एक्जिक्युटिभ डाइरेक्टर हाम्रो नेपाल राष्ट्र ब्याङ्क, अनि त्यस्तै यो दुप्चेश्वर गाउँपालिकाका भाइस चेयरपर्सन, त्यसै गरी यो प्रभु ब्याङ्कको सिइओ अनि लगायत मैले सम्पूर्णमा हार्दिक नमस्कार गरेँ। अब वास्तवमा एउटा चाहिँ म पहिला के भन्न चाहन्छु भने महिला उद्यमीका लागि भनेर नेपाल सरकारका विभिन्न निकायबाट विभिन्न खालका कार्यक्रमहरू भइराखेका छन् र पोलिसीमा पनि विभिन्न किसिमका इन्सेन्टिभहरू दिएको छ। र यो विशेष गरी अघि पनि उद्योगीहरूको हाम्रा महिला उद्यमीहरूको चाहिँ थोरै डाटाको कुरा आयो, तर यो अलिकति पुरानै जस्तो चाहिँ छ। 2011 को आर्थिक सर्वेक्षणबाट लिएको भन्नु, अब यो 2018 को यो भनेको 20 नै आइसक्यो नि त अहिले त, त्यसले गर्दाखेरि यसमा अलिकति पक्कै बढेको पनि अवस्था छ। र अब यसरी एमएसएमई लघु घरेलु साना यो डाटा हेर्दाखेरि के देखिन्छ भने महिलाहरू चाहिँ बढी मात्रामा चाहिँ लघु घरेलु साना उद्योगमा केन्द्रित हुनुहुन्छ र जति पनि सुविधाहरू लघु घरेलु साना उद्योगलाई दिएको छ त्यो भनेको चाहिँ बढी मात्रामा बेनिफिटेड महिलाहरू चाहिँ हुनुहुन्छ। त्यसैले पहिलो चाहिँ के बुझ्नु पर्यो भने नेपाल सरकारले दिएका जति पनि लघु घरेलु सानालाई दिएको भनेको चाहिँ पुरुषलाई मात्रै होइन, त्यो चाहिँ महिलालाई पनि हो। अनि त्यसमाथि थप अब हामीलाई अलिकति महिलालाई चाहिँ अलिकति फेसिलिटेसनमा सहजीकरणमा चाहिँ अप्ठ्यारो भएकोले गर्दाखेरि थप सुविधाहरू महिलाहरूलाई आर्थिक सशक्तिकरण गर्नका लागि थप सुविधाहरू हो। र यो चाहिँ जुन एमएसएमईलाई दिएको सुविधा, लघु घरेलु सानालाई दिएको सुविधा चाहिँ हाम्रै महिला उद्योगीहरूको पनि हो भन्ने बुझ्दै, अनि यसका अतिरिक्त चाहिँ के हामीलाई चाहिँ थप छ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। र त्यसैले यो स्वाभाविक रूपमा सङ्ख्या चाहिँ बढी महिलाहरूको एसएमईमै भएकोले गर्दाखेरि त्यसबाट बेनिफिटेड पनि महिला हुनुपर्छ र त्यो खालको यो त सबैका लागि हो भन्ने खालको चाहिँ एउटा लिन सक्ने क्यापासिटी पनि राख्नुपर्ने हुन्छ अलिकति हामीले। र अब रजिस्ट्रेसनबाटै मैले गएँ, अब अहिले यो चुनौती र अप्ठ्याराहरू जुन निकाल्नु भएको छ त्यसको म अलिकति पछि आउँछु। अब रजिस्ट्रेसनमा चाहिँ अब उद्योग फर्म दर्ता गर्दाखेरि अब 35% छुट हुने व्यवस्था छ, यो औद्योगिक व्यवसाय ऐनले गरेको व्यवस्था छ। त्यस्तै अब यो औद्योगिक सम्पत्ति सम्बन्धी चाहिँ उद्योग दर्ता गरायो भने त्यसमा 20% छुट छ प्रचलित कानुनमा लाग्ने चाहिँ सुविधा भन्दा। के भन्छ राजस्व जति लाग्छ त्यसमा 20% छुट छ।
अनि अब अघि पनि कुरा आयो, अब त्यति धेरै यो सबै के भन्छ जिल्लामा सबै स्थानीय तहमा एकदमै पुग्ने गरी नगए पनि महिला उद्यमशीलता विकास कोष भन्ने छ, यसले चाहिँ सानातिना व्यवसाय गर्ने महिलाहरूलाई चाहिँ राम्रो नै प्रभाव पारेको थियो र यसलाई अलिकति बढाउने तर्फमा चाहिँ हामी लागिरहेका छौँ। यो चाहिँ अब उद्योग मन्त्रालय मार्फत सञ्चालित थियो। अनि त्यस्तै अब अलिकति यो उद्योग औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, उद्योग ग्रामहरू भन्ने जुन कन्सेप्ट ल्याएको छ सरकारले, अब त्यसमा चाहिँ महिला उद्योगीहरूको लागि चाहिँ विशेष प्राथमिकताका साथ हामी चाहिँ स्पेस उपलब्ध गराउने। त्यसले चाहिँ कस्तो भने एउटा जुन जग्गा खोजेर उद्योग गर्नुपर्ने अवस्था हो, त्यसमा जग्गामा हुने लगानीलाई यसले चाहिँ सहजीकरण गर्छ। त्यस्तै अब महिलाहरूले निर्यात गर्ने प्रयोजनका लागि कर्जा लिन खोज्नुभयो भने त्यो चाहिँ कर्जा उपलब्ध गराउने पनि चाहिँ एउटा प्रावधान नेपाल सरकारको छ। त्यस्तै अब यो ऋणको जुन यता मैले हाम्रो यता चाहिँ उद्योग मन्त्रालय अन्तर्गत भएको विषय भने, अघि अब हाम्रो यता राष्ट्र ब्याङ्क त्यस्तै प्रभु ब्याङ्ककोबाट पनि कुरा आइसक्यो, किन अहिले चाहिँ अब जुन मोनिटरी यो मौद्रिक नीतिबाट चाहिँ एकदमै धेरै चाहिँ फोकस गरेर सुविधाहरू दिएको छ। र यसमा अब बजेट वक्तव्य यसपालिको आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यमा यही अब लघु उद्यमीहरूकै लागि, महिला लघु उद्यमीहरूको लागि भनेर जुन 10 वर्षसम्मको लागि आयकर छुटको पनि व्यवस्था गरेको छ र कच्चा पदार्थ आयात गर्दाखेरि चाहिँ त्यसमा लाग्ने भन्सार पनि छुटको व्यवस्था त्यसमा गरिएको छ। र त्यस्तै अब यो उद्यमी उद्योग यो के भन्छ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले पनि उद्योगी महिलाहरूका लागि चाहिँ महिला उद्यमशीलताको लागि चाहिँ केही कामहरू सुरु गरेको छ। यो चाहिँ महिलालाई आर्थिक सशक्तिकरणको माध्यमबाट अरू महिलामाथि हुने हिंसा लगायतका धेरै कुराहरू चाहिँ रोक्न सकिन्छ र आर्थिक रूपमा सशक्त भयो भने उसका धेरै समस्याहरू चाहिँ आफै समाधान हुने र घरमा चाहिँ एक किसिमको सौहार्दता वातावरण पनि सिर्जना हुने भएकोले सबैभन्दा ठुलो चाहिँ आर्थिक सशक्तिकरण गराउनु पर्छ भनेर हामी लागेका छौँ। र यस अन्तर्गत हाम्रो चाहिँ विशेष गरी उद्यमी सृजना गर्ने काम पनि छ र स्तरोन्नति अनि अब एक किसिमले तालिम स्किल तालिम दिएर मात्रै हुँदैन, अघि कुरा आयो नि त प्रविधि र टेवा पुँजी, किनभने कुनै एउटा स्किल ट्रेनिङ लिएर उहाँहरू केही गर्छु भन्ने भावना जाग्छ, तर चाहिँ अब ब्याङ्कमा जाँदाखेरि अब धिदो राख्न पर्ने हुन्छ अनि आफूसँग पुँजी हुँदैन, त्यसपछि प्रविधि पनि हुँदैन। त्यसैले जो एउटा चाहिँ पूर्ण रूपको प्याकेज इन्टरप्रेन्योरसिप सम्बन्धी प्याकेज लिएर अब केही गर्छु भन्ने आँट राख्नुहुन्छ, त्यस्ता महिला उद्यमीहरूलाई चाहिँ हामीले प्रविधिमा सहयोग र टेवा पुँजीमा सहयोग गर्ने गर्छौँ। र अब अर्को चाहिँ बजारीकरणमा पनि, यो चाहिँ बजारीकरणको पाटो चाहिँ अब विभिन्न यो बिक्री केन्द्रहरू, कोसेली घर, सौगात गृह जस्तो चाहिँ स्थापना गर्ने र त्यसमा हामीले चाहिँ स्थानीय तह मार्फतै हो सपोर्ट गर्ने चाहिँ। र अर्को चाहिँ अब यो प्रदर्शनीहरू जुन के भन्छ ट्रेड फेयर गरिदिने, महिला उद्यमीहरूबाट उत्पादित वस्तुहरूलाई चाहिँ ट्रेड फेयर गर्नलाई हामीले चाहिँ सपोर्ट गर्छौँ। यो चाहिँ प्रदेशमा पनि गर्छौँ र सेन्टरमा पनि गर्छौँ। त्यस्तै गरी यो एउटा चाहिँ अब पहिलादेखि कुरा उठिरहेको महिला उद्यमीहरूका लागि चाहिँ एउटा डेडिकेटेड छुट्टै खालको चाहिँ प्रदर्शनी स्थल हुनु पर्यो र स्थायी खालको पर्मानेन्ट, त्यहाँ चाहिँ महिलाबाट उत्पादित भएका नेपालभरिकै सामानहरू चाहिँ त्यहाँ डिस्प्ले गर्ने, त्यसलाई बिक्री केन्द्र बनाउने र टाइममा चाहिँ त्यहाँ एउटा चाहिँ प्रदर्शनी पनि गर्ने भन्ने खालको धेरै सिएनआई र एफयुइनको तर्फबाट चाहिँ धेरै हामीलाई मागहरू आइराखेको थियो। जति बेला म त्यहाँ उद्योग मन्त्रालयमा थिएँ र धेरै हामीले जग्गाहरू उहाँहरूले ल्याएको विकल्पहरू हेर्दाखेरि त्यो मिलाउन नसकिरहेको अवस्था थियो। र अब यहाँहरूलाई म जानकारी गराउँछु, एउटा चाहिँ डेडिकेटेड महिलाहरूकै लागि छुट्टै प्रदर्शनी स्थलको बिक्री कक्ष र प्रदर्शनी स्थल को चाहिँ स्थापना गर्ने भनेर हामीले यसपालि बजेट पनि छुटाएका छौँ र जग्गा पनि नेपाल सरकारले नै उपलब्ध गराउने गरी यो चाहिँ तय भइसकेको अवस्था छ। अब यसमा सञ्चालनको मोडालिटी कस्तो हुन्छ भन्ने चाहिँ निजी क्षेत्रसँग बसेर हामी अगाडि बढ्छौँ। अब यो भइदियो भने चाहिँ एक किसिमले बजार
विभिन्न ठाउँमा उत्पादन भएका वस्तुहरूलाई त्यहाँ डिस्प्ले गरिसकेपछि र यो चाहिँ एउटा स्वदेशी विदेशी सबै उपभोक्ताहरूका लागि त्यहाँ गएर हेरेपछि त्यो अनुसारको सामानहरू आफ्नो सम्बन्धित सञ्जालबाट अर्डर गर्न सक्ने हुँदाखेरि चाहिँ यसले थप उत्पादनहरू गर्नलाई चाहिँ महिला उद्यमीहरूलाई थप सहयोग गर्छ भन्ने मलाई लागेको छ। त्यस्तै अब एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा, सानो कुरा जस्तो तर असाध्यै महत्त्वपूर्ण कुरा, र मैले चाहिँ उद्योग मन्त्रालयमा बस्दाखेरि त्यो काम गर्नुपर्छ भन्दा भन्दै गर्न नसकेको थियो र अहिले धेरै वास्तवमा अहिले अधिकांश सबैले यहाँ जति पनि पूर्व वक्ताहरूले बोल्नुभयो ती सबै उहाँहरूबाट नै यो कुराहरू चाहिँ आइरहेछ कि एउटा चाहिँ नेपाल सरकारले के सुविधा दिएको छ त्यो पनि महिला उद्यमीहरूलाई त्यति थाहा छैन। त्यस्तै अब यो लोनको विषयहरू कति प्रतिशत कममा दिएको छ के छ त्यस्ता कुराहरू केही त्यति साह्रो चाहिँ अब अलिकति स्मल अथवा चाहिँ मिडियम साइजको उद्यमीहरूलाई त थाहा होला, तर विशेष गरी ग्रासरुट लेभलमा एउटा स्थानीय तहमा जहाँ जे कच्चा पदार्थ पाइन्छ त्यहाँ चाहिँ एउटा लघु उद्यमीको रूपमा रहनु भएको र साना घरेलु उद्योगको रूपमा रहेको महिलाहरूलाई चाहिँ त्यो कुरा थाहा हुँदैन र त्यो एरियामा के गर्दाखेरि सम्भावना छ त, किनभने यो त उद्योग भनेको त अलिकति थोरै रिस्क पनि लिने हो र एउटा उद्यमशीलताको भावना भनेको जाग्न पनि पर्छ र त्यसले रिस्क लिन सक्छ र जुन पायो उही सेक्टरमा उद्योग स्थापना गर्यो भने त्यो चाहिँ भोलि फिजिबल भायबल नहुन सक्छ। त्यसैले त्यो कुराहरूको ज्ञान, अनि ट्याक्स सम्बन्धी कुराहरू कतिपय ट्याक्स फ्री दिएको हुन्छ, रिबेट गरेको हुन्छ, तर उहाँहरूलाई थाहा हुँदैन। त्यस्तै अघि कुरा आयो दर्ता कसरी गर्ने। अब एउटा महिला त्यहाँ जाने बित्तिकै एक किसिमको हेरेसमेन्ट, अब पुरुषलाई नै त गाह्रो छ भने गाउँको एउटा महिलालाई त्यहाँ जाँदाखेरि कति चाहिँ सहज तरिकाले त्यहाँ सहजीकरण गर्छन् भन्ने चाहिँ एउटा विषय, र ती भर्नुपर्ने कागजपत्रहरू कति सरलीकृत छन्, कति कम्प्लिकेटेड छन्, र यो के भन्छ बिजनेस प्लान व्यावसायिक योजनाको कुरा आयो। अब त्यो गर्न पनि उहाँहरूलाई आउँदैन र ब्याङ्कले लोन दिँदाखेरि अथवा अघि 15 लाखसम्मको चाहिँ बिना धितो दिने भनेको छ, तर त्यहाँसम्म कसरी पुग्ने त त्यो पनि उहाँहरूलाई चाहिँ गाह्रो छ। र यस्ता धेरै कुराहरू छन् महिलाहरूलाई चाहिँ सहजीकरण गरिदिनु पर्ने। त्यसैले यो आर्थिक वर्षदेखि चाहिँ महिला मन्त्रालयले एकदमै फोकस गरेर हरेक स्थानीय तह भनिएको छ, तर अब एकैचोटि सबै स्थानीय तहमा जानलाई हामीलाई गाह्रो छ। अब अहिले चाहिँ हामी अलिकति इकोनोमिक एक्टिभिटिजहरू हुन सक्ने भनौँ न एउटा चाहिँ केही क्राइटेरिया राखेर सेलेक्सन गरेर नेक्स्ट इयरदेखि पुरैमा जान सक्छौँ होला। महिला उद्यमशीलता सहजीकरण केन्द्र भनेर चाहिँ हामीले एउटा हरेक स्थानीय तहमा त्यो रहने भनेका छौँ। अब यो सेन्टर चाहिँ यसको थोरै मैले चाहिँ एक्सप्लेन गर्न चाहेँ। यो अब हाम्रो महिला मन्त्रालय अन्तर्गत जुन जिल्लामा एउटा मेकानिजम थियो महिला बालबालिका कार्यालय, ती कार्यालयहरू चाहिँ सबै स्थानीय तहमा हस्तान्तरण भएर अहिले त्यहाँ महिला शाखा भन्ने छ र उहाँ त्यहाँ चाहिँ एउटा अब महिला विकास अधिकृत, मुख्य महिला विकास अधिकृत भनेर चाहिँ दरबन्दी राखिएको छ र त्यहाँ चाहिँ उद्योग शाखा पनि छ। अब ती दुईटा शाखा चाहिँ यसलाई फेसिलिटेट गर्ने हुन्छ, तर के भने त्यो महिला विकास अधिकृत जुन त्यहाँ हुनुहुन्छ उहाँको अन्तर्गत रहने गरी एउटा उद्यम विकास सहजकर्ता इडिएफ जो उद्योगी हुनुहुन्छ यहाँ उहाँहरूलाई चाहिँ राम्रोसँग थाहा छ। त्यो चाहिँ उद्यम विकास सहजकर्ता भनेको चाहिँ एउटा उद्योग व्यवसायको त्यसमा पनि साना एसएमइजहरूको लागि चाहिँ कि नै हुन्छ, साँचो नै हुन्छ, उसले चाहिँ सबै थोक त्यहाँ गर्छ र त्यो सेन्टर चाहिँ त्यही महिला शाखाभित्र रहन्छ र त्यहाँ चाहिँ एउटा डेडिकेटेड त्यही मात्रै सर्भिस गर्ने गरी उद्यम विकास सहजकर्ता रहनुहुन्छ र उहाँले चाहिँ त्यहाँ आउने महिला, हुन चाहने महिला अथवा भइसकेको महिलाहरूलाई चाहिँ टोटली फेसिलिटेसन गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ। उहाँको कामै त्यही हुन्छ। त्यसलाई चाहिँ हामीले अब त्यसको नियुक्ति अहिलेसम्म अब हामीले यहाँ कार्यविधि बन्दैछ। हाम्रो कन्सेप्ट चाहिँ त्यो इडिएफ नियुक्ति गर्ने, उद्यमशीलता सहजकर्ता, उद्यम विकास सहजकर्ता नियुक्ति गर्ने चाहिँ अब त्यही स्थानीय तहले नै गर्नुहुन्छ, एउटा प्रतिस्पर्धाको आधारमा छनौट गर्ने र उहाँको लागि चाहिँ स्यालेरी हामी सेन्ट्रल गभर्मेन्टले पठाउँछौँ र त्यो सेन्टरले चाहिँ सबैभन्दा पहिला त
त्यो लोकल लेभलमा त्यो स्थानीय तहमा कस्ता कस्ता उद्योगहरू गर्न चाहिँ सम्भावना छ, त्यसलाई चाहिँ कति कस्ट लाग्छ, कति रिटर्न हुन्छ र कति नाफा हुन सक्छ भन्ने खालको चाहिँ एउटा प्रोफाइल पनि बनाउने र त्यसको सूचना दिने र नेपाल सरकारले महिला उद्यमीहरूको लागि दिएका सम्पूर्ण सुविधाहरूको चाहिँ प्रोफाइल बनाइदिएर उहाँहरूलाई दिने, त्यसलाई चाहिँ सफ्ट कपी हार्ड कपी सबै गरिदिने र जस्तै अघि पनि थोरै कुरा आएको थियो, जस्तै अब एउटा रेकर्ड किपिङका कुराहरू, त्यस्तै अब एकाउन्ट किपिङका कुराहरू, अडिटका कुराहरू, त्यहाँ धेरै कुराहरू चाहिँ महिला उद्यमीहरूलाई सहजीकरण गर्नुपर्ने हुन्छ। त्यस्तो खालको तालिम दिने र स्थानीय तहमा भएका उद्योग सम्बन्धी कामहरू पनि त्यो चाहिँ उद्यम विकास सहजकर्ताले गर्नुहुन्छ, तर डेडिकेटेड भनेको चाहिँ उहाँ पुरै महिलाहरूको लागि हुनुहुन्छ। त्यसैले यो चाहिँ वास्तवमा धेरै महिला उद्यमीहरू चाहिँ अल्मली राखेको बेलामा सिधै त्यहीँ गएर चाहिँ सेवा पाउन सक्ने भनेर चाहिँ हामीले यसको परिकल्पना गरेर यो सुरु गर्न लागेका छौँ। मलाई लाग्छ यो सेन्टर चाहिँ हामी सञ्चालनमा आयो भने राम्रैसँग सहजीकरण हुन्छ जस्तो लाग्छ र यसमा चाहिँ स्थानीय तहले अब यहाँ हाम्रो उपप्रमुखज्यू हुनुहुन्छ, म उहाँलाई चाहिँ अनुरोध गर्छु यो सेन्टरलाई चाहिँ अब जब यो अब एक्टिभेट हुन्छ त्यसलाई चाहिँ धेरै सपोर्ट र उपमेयरकै चाहिँ उपप्रमुखकै संयोजकत्वमा एउटा कमिटी बनाइएको छ त्यहाँ, त्यसलाई चाहिँ अझ पोलिसी लेभलका काम गर्नलाई, किनभने यो टोटली स्थानीय तहबाटै गर्ने हो। हामीले भनेको त्यो इडिएफलाई सेन्टरबाट चाहिँ स्यालेरी र अरू व्यवस्था गर्ने प्लस यो निर्देशिकाहरू बनाएर पठाउने भन्ने चाहिँ छ। अनि त्यस्तै अब यो अब ब्याङ्किङ सेक्टरबाट जुन अहिले मौद्रिक नीतिबाट आएका विषय छन्, अघि नै हाम्रो चाहिँ सरहरूले भनिसक्नुभयो, त्यसैले म त्यति दोहोऱ्याउँदिनँ। अब जुन अब कोभिडतिर जाँदाखेरि हाम्रो अब यता उद्योग मन्त्रालयले पनि यस्ता कार्यक्रमहरू लगेको छ र महिला मन्त्रालयले पनि एउटा जीविकोपार्जन भनेर हामीले विशेष गरी कोभिडबाट प्रभावित या देशभित्र रोजगारी गुमाउनु भएका कोभिडको कारणले र जुन फर्केर आउनुभयो वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका महिलाहरूलाई फोकस गरेर चाहिँ जीविकोपार्जन र रोजगारी स्वरोजगार बनाउने भनेर एउटा जीविकोपार्जन कार्यक्रम भनेर राखेका छौँ। अब यो कार्यक्रम चाहिँ हाम्रो विभाग मार्फत जान्छ, तर यो पनि स्थानीय तहसँग समन्वय गरेर नै हामी सञ्चालन गर्छौँ। अनि त्यस्तै गरी अब यो जुन 50 अर्बको छुट्टै कोष भनिएको छ नि, एउटा यो चाहिँ लघु साना मझौला उद्योगहरूको लागि कोरोना प्रभावित भनिएको छ। यो चाहिँ कोरोना प्रभावित नभए पनि लघु साना उद्यमलाई फोकस चाहिँ कोरोनाबाट प्रभावित नभएकै भए पनि यो एमएसएमईलाई चाहिँ फोकस हुने गरी चाहिँ त्यो जुन 50 अर्बको भनिएको छ राष्ट्र ब्याङ्क मार्फत सञ्चालन हुने भनिएको छ, अब त्यसले पनि महिला उद्यमीहरूका लागि चाहिँ थप सहयोग पुग्नेछ जस्तो लाग्छ। त्यस्तै गरी अब यो रिफाइनेन्सिङका कुराहरू आए, अब 5% सम्म मात्रै ब्याज पाउने गरी पनि गर्ने भनिएको छ। अनि 15 लाखसम्म जुन आफ्नो चाहिँ अब 1 करोडसम्म भएको लगानीलाई त्यसको चाहिँ अब के भन्छ 15% सम्म चाहिँ लगानी यस मिजमै गर्नुपर्छ भन्ने चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले भनेको छ। त्यो पनि असाध्यै चाहिँ एउटा सकारात्मक र सहयोग हुने खालको कार्यक्रम छ। अनि त्यस्तै अब यो अर्को त अब एउटा झन् ठुले होइन कोरोनाबाट प्रभावित कृषि अनि घरेलु तथा साना मझौला उद्योग, उत्पादनमूलक उद्योग, होटल पर्यटन लगायतका क्षेत्र व्यवसायहरूलाई चाहिँ अब 5% सम्मको सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउन 1 खर्ब बराबरको गर्ने राष्ट्र ब्याङ्कमा चाहिँ भनिएको छ। अब त्यसले पनि धेरै सपोर्ट गर्छ। अनि त्यस्तै अब यो अघि पनि कुरा आयो 15% चाहिँ लगानी गर्नै पर्छ भन्ने विषय। अनि अब यो निर्यात जन्य र रुग्ण उद्योगलाई 1% अनि लघु घरेलु र साना उद्योगलाई चाहिँ 2% कै दरले चाहिँ यो विशेष पुनर्कर्जा भनेर जुन दिएको छ त्यो पनि असाध्यै चाहिँ महिला उद्यमीहरूका लागि पनि चाहिँ लाभदायक देखिन्छ। यसरी अब सुविधाकै हिसाबले हेर्दाखेरि महिला उद्यमी नै भनेर त्यस्तो साह्रै धेरै नभए पनि जति यो चाहिँ आइराखेको छ, अघि नै पनि मैले भने लघु घरेलु सानालाई दिएको पनि महिलाहरूको पनि हो। अनि त्यसका अतिरिक्त हामीलाई कति छ भन्ने कुरा चाहिँ
हामीले हेर्नुपर्ने हुन्छ। र अब यो जुन हाम्रो महिलाहरूको चाहिँ साना उद्योगीहरूको समस्या भनेको अब यो वित्तीय पहुँचको त कुरो भइहाल्यो, असाध्यै छरिएर रहेका उद्योगहरू अनि सानो साह्रै स्केलमा असाध्यै सानो। अब यसलाई फोकस गर्न चाहिँ कम्तीमा पनि एउटै ठाउँमा उहाँहरूलाई क्लस्टरिङ गरेर लिएर आउने र उद्योगग्राम बनाउने, साना साना चाहिँ उद्योगहरूलाई एकै ठाउँमा, त्यो भयो भने कच्चा पदार्थदेखि लिएर नेपाल सरकारले उपलब्ध गराएको सेवा सुविधा प्रविधिहरू दिन पनि सजिलो हुन्छ र त्यसले चाहिँ जब मास स्केलमा उत्पादन हुन्छ त्यसले चाहिँ बजारीकरणमा पनि प्रवर्धन गर्ने र एउटा चाहिँ क्वालिटीमा पनि कन्ट्रोल हुने हुन्छ। त्यसैले अब धेरै यो उद्योगग्राम भनेर त्यसमा सरकारले नै जग्गा उपलब्ध गराउने, यो चाहिँ अब विशेष गरी स्थानीय तहले जग्गाको व्यवस्था गर्ने। अब जग्गा त सरकारी नै जग्गा हुन्छ र त्यसमा पूर्वाधार पुर्याइदिने काम चाहिँ नेपाल सरकार सङ्घीय सरकारले गर्ने भनिएको छ र यो चाहिँ स्थानीयकै सहकारीमा सञ्चालन गर्ने भनिएको छ। यसरी यो केन्द्रको रूपमा र धेरैवटा उद्योगहरूको सम्भावना छैन भने पनि ठाउँ स्पेसिफिक, वस्तु स्पेसिफिक, कुनै एउटै मात्रै वस्तुको पनि हामीले चाहिँ प्रडक्ट स्पेसिफिक जोन भनेर चाहिँ स्थापना गर्नलाई स्थानीय तहसँग मिलेर अगाडि बढ्ने भनिएको छ। यो पनि असाध्यै महत्त्वपूर्ण चाहिँ विषय हुन सक्छ, किनभने त्यहाँ पूर्वाधार पनि पुग्छ, जग्गाको पनि प्रब्लम भएन र एकीकृत रूपमा मास स्केलमा प्रडक्सन हुँदाखेरि बजारीकरणको पनि समस्या हुँदैन जस्तो लाग्छ। र त्यसरी अब मैले अहिलेलाई चाहिँ यति नै भने। यहाँ धेरै उठेका कुरा चाहिँ मलाई लाग्छ त्यो जुन सहजीकरण केन्द्र भनेर अब अघि एफएनसिसिआईले राखेको छ, यो जिल्लामा मात्रै होइन स्थानीयमा जानुपर्छ भनेर चाहिँ हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो। त्यही मर्म अनुसार नै अब डेडिकेटेड महिलाहरूका लागि मात्रै भनेपछि महिलाहरूलाई दिनुपर्ने सेवा सुविधा चाहिँ सम्पूर्ण कुरा चाहिँ त्यही केन्द्रबाट सहजीकरण गर्ने गरी चाहिँ हामीले अगाडि बढाएको यो कन्सेप्टले चाहिँ यहाँ अघि धेरै उठेका समस्याहरूको बारेमा चाहिँ समाधान गर्छ जस्तो लाग्छ। अहिलेलाई मैले यति नै भने। धन्यवाद सचिवज्यू, एकदम एन्करेजिङ स्टेप्सहरू गभर्मेन्टबाट। अब चाहिँ हामी चाहिँ यो स्थानीय उद्यमीहरू पूर्णिमाले चाहिँ 3टा जिल्ला, अघि मैले भनेअनुसार 3टा जिल्लाहरूमा गएर चाहिँ त्यहाँका महिला उद्यमीहरूसँग डिरेक्टली काम गरेको थियो। सो हामीले चाहिँ यो प्रोग्राममा चाहिँ उहाँहरूसँग नै के कस्तो उहाँको समस्याहरू छ एकताल डिस्कस गरौँ भनेर उहाँहरूलाई नै गोर्खा, नुवाकोट र धादिङबाट इन्भाइट गरेको थियौँ यो प्रोग्रामको लागि। गोर्खाबाट को हुनुहुन्छ? 2 मिनट समय छ है तपाईहरुसँग। हजुर म्याम नमस्कार। नमस्कार 2 मिनट छ हाम्रो टाइम कन्स्ट्रेन्ट भएको भएर। हजुर गीताजी भनिदिनु। समय थोरै छ, सम्बोधनलाई मैले जोड्न सकिनँ र सबै सर म्यामहरूलाई म नमस्कार भन्न चाहन्छु। गोर्खा उद्योग वाणिज्य सङ्घ महिला उद्यम विकास समितिको म अध्यक्ष रिता रेग्मीको हैसियतले र गोर्खाको परिवेशलाई हेर्दा र एउटा जुन मैले राख्न खोजेको प्रश्न अन्य जिल्लाबाट त आउँछ नै, अन्य उद्यमी दिदीबहिनीहरूले पनि आफ्नो समस्या राख्नुहुन्छ, सबैको उस्तै नै छ र मैले जोड्न खोजेको एउटा नीतिगत र व्यवहारगत जुन कुरालाई नै जोड्न खोजेँ। ब्याङ्किङ जुन हामी एसोसिएट्स टु फाइनेन्सकै कुरा गर्छौँ, वित्तीय पहुँचमा महिलाहरूलाई चाहिँ कसरी लैजाने भन्ने कुरालाई नै मैले जोड्न चाहेँ। जुन सहुलियत कर्जाको रूपमा रहेको छ, त्यो सहुलियत कर्जा महिला उद्यमीले चाहिँ लिँदै गर्दाखेरि ब्याङ्कहरूले जुन हामीले नीतिगत रूपमा त 15 लाखसम्मको महिला उद्यमीहरूलाई दिइरहेको अवस्था छ भन्ने कुरा त यहाँ सिओ सरहरूले नि भन्नुभयो र हामीले पनि ब्याङ्किङ कुरामा जानकारीमा त आयो। तर हाम्रो महिला उद्यमीले भोगिरहेको कुरा चाहिँ कस्तो भयो भन्दा त्यसमा हामीले कोल्याटर राख्नुपर्ने अवस्था, त्यो अवस्था आएपछि महिला मात्रैले सञ्चालन गर्नको लागि जुन उद्यम व्यवसाय गर्दै रहँदाखेरि उहाँहरूले चाहिँ एउटा अभिभावक खोज्नुपर्ने र त्यसमा पनि कोल्याटरको कुरा गर्दाखेरि अबको कार्ययोजना चाहिँ कसरी लिएर अगाडि बढ्नु भएको छ। यो ब्याङ्किङ क्षेत्रमा जुन हामीले 15 लाखसम्मको कर्जा यस्ता दिदीबहिनीहरूको पहुँचमा पुर्याउनको लागि अब कसरी लैजान सकिन्छ, जुन नीतिगत रूपमा त आयो तर त्यसलाई व्यवहारमा चाहिँ हामीले कसरी पाउन सक्छौँ भन्ने कुरा नै मैले यहाँ चाहिँ क्वेसन गर्न चाहे जुन महिलाहरूकै हकमा। धन्यवाद गीताजी। अब हजुर नुवाकोटबाट गीताजी। सबैजनालाई मेरो नमस्कार छ। म चाहिँ नुवाकोट उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष।
यो कोभिड-19 को परिवेशमा बसेर चाहिँ म यो दर्ताको विषयमा व्यवसायहरू रजिस्ट्रेसनको विषयमा म कुरा गर्न चाहन्छु। अब समय त मसँग धेरै छैन, तर मैले रजिस्ट्रेसनको विषयमा कुरा गरिरहँदाखेरि चाहिँ अहिलेको यो कोभिड-19 पछि महिला उद्यमीहरूको लागि जुन नीतिगत रूपमा चाहिँ यो दर्ताको विषयमा चाहिँ एकदमै ठुलो इस्युको रूपमा चाहिँ खडा भएको छ। हामीले योभन्दा अगाडि चाहिँ महिला उद्यमीहरूलाई 100 रुपियाँमा दर्ता र 100 रुपियाँ चाहिँ फर्मको गरेर 200 रुपियाँमा दर्ता हुन्थ्यो भने यो अहिलेको यो 77-78 को बजेट पछि चाहिँ तपाईँको 12,100 रुपियाँ चाहिँ तपाईँको दर्ता शुल्क चाहिँ लिइरहेको अवस्था छ। अब अघि जस्तो सचिवज्यूले भन्नुभयो अब महिलाको लागि आयकर छुट, भन्सार छुट लगायत विभिन्न खालका छुटहरू छन् भन्नुभयो, तर अहिले चाहिँ उद्योग व्यवसाय दर्ता गर्नको लागि चाहिँ तपाईँको महिलाहरूलाई छुटको व्यवस्था नभइरहेको छ जिल्लामा। र अर्को कुरो जस्तो अब स्थानीय तहमा चाहिँ 5 लाख भन्दा बढी 5 लाखसम्म पुँजी राखेर चाहिँ स्थानीय तहमा दर्ता भइरहेको छ भने त्यसलाई चाहिँ हामीले अब सहुलियत दरको ऋण लिनको लागि, कर्जा लिनको लागि ब्याङ्कसम्म जाँदाखेरि त्यसलाई मान्यता नदिरहेको अवस्था छ। र हामीले चाहिँ फेरि हाम्रो व्यवसाय चाहिँ दर्ता गर्नलाई चाहिँ घरेलुमा फेरि दोहोऱ्याएर गर्नुपर्ने अवस्थामा एउटै खालको प्रविधिको व्यवसाय चाहिँ 2 ठाउँमा दर्ता गरिरहँदाखेरि महिला उद्यमीलाई चाहिँ अझ बढी मार परिरहेको अवस्था पनि रहेको छ। र अर्को कुरो के रह्यो भने अब दर्ता गर्न जाँदाखेरि महिला उद्यमीहरूको स्किल, उनीहरूको स्किल चाहिँ अब तपाईँको स्किललाई चाहिँ प्रायोरिटी दिएर चाहिँ दर्ता गर्ने र उनीहरूलाई स्किल छ कि छैन, उहाँले सिक्नु भएको छ कि छैन भनेर चाहिँ तपाईँको व्यवसायहरू दर्ता गर्ने अवस्था पनि आइरहेको छ। र जुन अब अर्को एउटा अब अर्को दर्ताकै विषयमा लिएर गर्दाखेरि चाहिँ अब हामीले गाउँपालिकामा चाहिँ 5 लाखसम्म दर्ता गरिरहँदाखेरि र ब्याङ्कसँग चाहिँ अब हामीले ऋण लिन जाँदाखेरि हामीले पुँजी यदि फेरि बढाउन पर्यो भने चाहिँ हामीले फेरि घरेलुमा गएर चाहिँ फेरि दोहोऱ्याएर दर्ता गर्नुपर्ने अवस्था रहेको छ। यसले गर्दा स्थानीय तहलाई कतिसम्म चाहिँ दर्ता गर्न दिने हो र हामीले स्थानीय तहमा दर्ता गरेका महिला उद्यमी लगायत विभिन्न व्यवसायहरू चाहिँ तपाईँको ब्याङ्कले चाहिँ लोन दिने बेलामा चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिने हो कि नदिने हो, त्यसको पनि हाम्रो क्वेसन रहेको छ। र अर्को कुरो जस्तो अब हाम्रो व्यवसायलाई चाहिँ अझै स्पष्ट रूपमा क्षेत्र अधिकार कुनै निकायसँग स्पष्ट रूपमा चाहिँ दर्ता गर्नको लागि चाहिँ स्पष्ट रूपमा चाहिँ क्षेत्र छनौट गरिदिनुपर्छ जस्तो मैले महसुस गरेको छु। र अर्को साथै सहुलियत ऋण लिनको लागि महिला व्यवसायहरूको लागि पहुँच बढाउनको लागि कुन प्रक्रिया अनुसार सहज बनाउने, कस्ता खालका चाहिँ नीतिगत रूपमा योजनाहरू तयार बनाइएका छन् निजी ब्याङ्कले तथा कमर्सियल ब्याङ्कहरूले कस्तो खालको चाहिँ बनाइएको छ। हामीले अब जस्तो अब ऋण लिन जाँदाखेरि चाहिँ तपाईँको अहिले महिला व्यवसायीहरूलाई चाहिँ बिना धितो चाहिँ लोन प्रवाह गरिरहेका छौँ भन्ने कुरोहरू चाहिँ जुन कुरा आएको छ, तर त्यो चाहिँ हामीले हाम्रो जिल्लामा चाहिँ त्यो खालको चाहिँ सुविधाहरू महिलालाई पाइरहेको अवस्था छैन। र अर्को जस्तो अब अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 1 डिजिजमा चाहिँ तपाईँको लोनहरू ठुला लोनहरू चाहिँ इस्यु गरिरहने भन्ने कुराहरू जुन आएको छ नीतिगत रूपमा चाहिँ अहिले चाहिँ तपाईँको महिला उद्यमीहरूलाई चाहिँ पहिल्यै 1 डिजिज अथवा 5% लोन थियो भने ठुलो लोनकर्तालाई चाहिँ तपाईँको घटेको छ भने अब महिला उद्यमीलाई कति घट्छ त भन्ने कुरा पनि हाम्रो क्वेसनको रूपमा रहेको छ। र हामीले सुने अनुसारको जस्तो अब यो प्राइभेट रजिस्टर्ड फर्म 2014ले चाहिँ हाम्रो महिला उद्यमीहरूलाई चाहिँ 200मा चाहिँ दर्ता गरिएको थियो भने अहिले प्रादेशिक ऐन 2076ले चाहिँ यसलाई खारेज गरेर अहिले 12,100मा नै दर्ता गर्न पर्ने कुरो जुन आएको छ, यो चाहिँ म सचिवज्यूलाई राख्न चाहन्छु। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने हो र कुन निकायले व्यवस्थापन गर्ने हो त्यसको लागि पनि अलिकति अब हामीले ध्यान दिनुपर्छ जस्तो मैले महसुस गरेको छु। र हामी नुवाको उद्योग वाणिज्य सङ्घ व्यवसायहरूको र महिला उद्यमीहरूको लागि एकदमै सक्रिय रूपमा काम गरिरहँदाखेरि स्थानीय तहमा पनि हामीले उहाँहरूसँग सहकार्य गर्दाखेरि हामीलाई चाहिँ उद्योग वाणिज्य सङ्घ र स्थानीय तह सहकार्य गरिरहँदाखेरि विभिन्न कुराहरूमा चाहिँ अब जस्तो नियम कानुनको विषयमा लिएर अनेक दर्ताको विषयमा जुन झमेलाहरू आइरहेको छ त्यसलाई पनि अब
कुन निकायबाट चाहिँ त्यसलाई सहजीकरण गरिदिने हो, कुन निकायबाट चाहिँ त्यसलाई त्यसको चाहिँ कुन ऐन कानुन नियम निकालेर चाहिँ तपाईँको सम्बोधन गर्न सकिन्छ, त्यसको विषयमा पनि अब छलफल गर्न अझ गर्नुपर्छ। यो कुराहरू हामी अब यसपछि छलफल गर्ने नै छौँ। हस्, कल्पनाजी धादिङबाट कल्पनाजी हुनुहुन्छ। म चाहिँ धादिङ उद्योग वाणिज्य सङ्घको पूर्व पदाधिकारी पनि हुँ र अहिले महिला उद्यमी। विशेष गरेर मैले उठाउन खोजेको कुराहरू चाहिँ अहिले जुन सहुलियत कर्जाको लागि जुन नेपाल सरकारले जुन व्यवस्था गरे अनुसार ब्याङ्कहरूलाई पनि सरकारी ब्याङ्क वाणिज्य ब्याङ्कलाई चाहिँ जुन जिम्मा दिएको थियो, त्यसकै आधारमा थुप्रै महिलाहरूलाई र युवाहरूलाई, जस्तो युवाहरूलाई चाहिँ बाहिर नजानको लागि, विदेश नजानको लागि र यहीँ बसेर काम गर्ने भनेर र महिलाहरूलाई चाहिँ उद्योग धन्दामा चाहिँ उन्मुख गर्नको लागि नेपाल सरकारले ल्याएको जुन स्किम चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ जुन दिने भनेर उहाँहरूलाई चाहिँ जुन आह्वान गरे अनुसार थुप्रै महिला दिदीबहिनीहरूले, त्यो पनि महिला दिदीबहिनीहरूकै विषयमा म कुरा उठाउँछु र आफ्नो फाइलहरू चाहिँ नि उहाँहरूले पेस गर्नुभयो। त्यो फाइल पनि यति धेरै दुःख गरेर कि उहाँहरूले चाहिँ 15 दिन महिना दिन लगाएर चाहिँ नि अनेक गरेर चाहिँ खोजेर के गरेर चाहिँ फाइलहरू पेस गर्नुभयो। अब कति चाहिँ नि जस्तो यहाँ एकल महिलाहरूको कुरा पनि उठेको छ। एकल महिला आफैमा एकल हो, श्रीमान मरिसकेपछि घर परिवार कसैले सपोर्ट गर्दैन, उसले आफ्नो उद्योग सञ्चालन गर्नको लागि चाहिँ जुन उसले चाहिँ नि लोनको लागि जुन गरेको फाइल पेसमा चाहिँ तपाईँको घर परिवारको ग्यारेन्टी छैन, त्यस कारणले तपाईँको फाइल हामी पठाउन सक्दैनौँ भनेर चाहिँ उसले त्यो कार्यक्रमबाट वञ्चित हुनु परेको एउटा कुरा, उसको फाइलै गएन। दोस्रो कुरा, जति महिलाहरूले चाहिँ आफ्नो चाहिँ नि यो के अरे 1 लाखदेखि 15 लाखसम्म चाहिँ बिना धितो लोन जुन सहुलियत कर्जा उहाँले चाहिँ पेस गर्नु भएको थियो, त्यो पेस गरेको लोन चाहिँ अहिलेसम्म पनि आउन सकेन। हामीले पटक पटक ब्याङ्कमा गएर चाहिँ हाम्रो लोन किन हुन सकेन भन्दा तपाईँहरूको हुन्छ, अब केन्द्रमा कर्मचारी छैन, के छैन, यो छैन, ऊ छैन भनेर चाहिँ हामीलाई टाढिराखेको अवस्था छ। तर हामीले यो किन भनेर चाहिँ क्वेसन गर्ने कुरामा हामीलाई लागेको कुरा चाहिँ जस्तो अब कर्मचारी छैन भनेको कुरा त्यो लजिकताको कुरा होइन, हामीलाई त्यो विश्वास लाग्दैन एउटा कुरा। अर्को कुरा, महिलाहरूले चाहिँ जस्तो अब महिलाहरूसँग धितो हुँदैन, भोलि कसरी तिर्ने, कहाँबाट उठाउने र यिनीहरूका ग्यारेन्टी पनि हुँदैन भन्ने हिसाबले हो कि ब्याङ्कले। अनि अर्को कुरा, जस्तो 5% ब्याज दरमा चाहिँ नि लोन दिने भनेको भएर जस्तो अहिले महिलाहरूले चाहिँ 18-20% नै जुन फाइनान्सबाट जुन लिनुहुन्छ उहाँहरूले होइन, त्यो फाइनान्सबाट 18-20 चाहिँ पर्सेन्टमा लिनुभन्दा राज्यको तर्फबाट जस्तो सरकारी ब्याङ्कले चाहिँ हामीलाई 5%मा लोन दिन्छ भने त हामी त सिधै काम गर्न सक्ने भयौँ, हामीले त हाम्रो उद्योग धन्दा सञ्चालन गर्न सक्ने भयो। त्यो धेरै सपोर्टको कुरा हो भनेर महिलाहरू चाहिँ एकदम चाहिँ आकर्षित भएर त्यहाँ जानुभयो। तर आजसम्म त्यो हजारौँ फाइल केन्द्रमा किन डम्पिङ भएर बस्यो र त्यो विषयमा हामीलाई चाहिँ जवाब चाहियो। होइन, नेपाल सरकारले यो झुट कुरा बोले भए पनि भन्नु पर्यो हामीलाई, साँच्चीकै साँचो कुरा हो महिलाहरूलाई चाहिँ के अरे चाहिँ हाम्रो लोन स्वीकृत गर्ने हो भने स्वीकृत गरिदिनुपर्छ, के कारणले रोकियो भन्ने कुरा चाहिँ मैले चाहिँ वास्तवमै ब्याङ्कको सिओ साहबहरूसँग चाहिँ यो कुरा मैले आफ्नो कुराहरू राख्न चाहेँ। र मेरो यो व्यक्तिगत कुरा होइन कि समग्र चाहिँ म धादिङ जिल्लाको प्रतिनिधित्व गरेको भएको कारणले धादिङ जिल्लामा रहनुहुने सम्पूर्ण महिलाहरूको चाहिँ प्रतिनिधित्वको हिसाबले मैले बोल्दैछु। यसको जवाफ हामीलाई तुरुन्तै चाहिन्छ। धन्यवाद कल्पनाजी। यो इस्युजहरू हामी अगाडि राखेर यसको डिस्कसन गर्ने नै छौँ। सचिवज्यू, अब हामी कार्यक्रमको अलिकति लास्ट मिनटतिरै आइपुग्यौँ, टाइम पनि अलिकति कन्स्ट्रेन्ट छ। सो यो सबै सामसायिक विषयहरूमा चाहिँ सबैजनाहरूले 1-1 मिनट बोल्दै र त्यसपछि हामी कार्यक्रमको समापन गर्नु पर्यो। सुरुवात म सचिवज्यूबाट गर्न चाहन्छु। हस्, धन्यवाद। धेरै एकदमै व्यवहारिक रूपमा परेका अप्ठ्याराहरू चाहिँ यहाँ राख्नु भएको छ महिला उद्यमी साथीहरूले। सबैभन्दा पहिला म यो रजिस्ट्रेसनबाटै जान्छु।
वास्तवमा यो संहितामा गएर छुट्टा छुट्टै ऐनहरू आएको कारणले गर्दाखेरि पनि यो अप्ठ्यारो भएको देखिन्छ र अब अहिले कानुनी रूपमा हेर्दाखेरि उद्योग दर्ता चाहिँ स्थानीय तहमा पनि हुन सक्छ र घरेलुमा पनि हुन सक्छ। यो चाहिँ कानुनहरू दुईटा कानुन अब अहिले यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले लघु घरेलु साना उद्योगको दर्ता नवीकरण सबै अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ र अब यो विषय एक किसिमले सहजताको हिसाबले त्यो स्थानीय तहमा जान पनि पर्ने विषय हो र फेरि केन्द्रीय कानुनले चाहिँ यो कुरा सँगसँगै भनौँ न लघु घरेलु मात्रै भनेर त्यसरी डिफाइन नगरिकन यो घरेलुमा पनि दर्ता हुन सक्ने अवस्था छ। त्यसैले जब दुईटा कानुनहरू ले एउटा कानुनले अर्को कानुनमा भएको व्यवस्थालाई नकाटेसम्म यो दुईटै ठाउँमा दर्ता हुन सक्छ र त्यो ऐन अनुसार। अब यहाँ अलिकति थोरै जुन भन्नुभयो नि यो स्थानीय तहमा दर्ता भएको उद्योगलाई चाहिँ लोन लिने बेलामा चाहिँ गाह्रो भयो भनेर अब यहाँ चाहिँ अलिकति राष्ट्र बैंकले चाहिँ सहजीकरण गरिदिनु पर्ने देखिन्छ किनभने ऐन नै राखेर एकचोटि सबै यो बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ परिपत्र गरिदिनु पर्ने देखिन्छ कि यो स्थानीय तहमा दर्ता भएका उद्योगहरूले पनि चाहिँ लोन लिन सक्छन् भन्ने खालको चाहिँ यो घरेलुमा दर्ता सरह हो भन्ने चाहिँ गरिदिनुपर्छ किनभने अब सङ्घीय कानुन नै हो त्यो 74 भनेको स्थानीय सरकार सञ्चालन पनि चाहिँ यहीकै कानुन भएकाले गर्दाखेरि यी दुईटा कानुनमा एउटै कुरा भनौँ न समानान्तर रूपमा गएकोले गर्दाखेरि अस्तिलो भएको र यसमा चाहिँ अब यो मलाई कस्तो लाग्यो भने यो राष्ट्र बैंकले ऋण दिन मिल्छ भन्ने खालको परिपत्र गरिदिनु पर्ने एउटा कुरा र अब अहिले यो जुन हामीले यो कार्यक्रम गरिरह्यौँ यसमा चाहिँ जुन निचोडहरू निस्किन्छ नि आजको चाहिँ छलफलबाट जे चाहिँ अप्ठ्याराहरू राख्नुभएको छ अर्को एकदमै महत्त्वपूर्ण कुरा के राख्नुभयो भने जस्तै अब हाम्रो सङ्घीय कानुनले महिला उद्यमीहरूलाई चाहिँ निश्चित प्रतिशत दर्ता गर्दाखेरि छुट दिएको छ र अब प्रदेशको कानुन भनेको स्थानीय के भन्छ सङ्घीय कानुनलाई नकाट्ने गरी त्यो भित्र बसेर बनाउनु पर्छ। त्यसैले गर्दाखेरि हामीले पहिले कानुन बनाउँदाखेरि चाहिँ नमुना कानुनको रूपमा पठाउनु पर्ने प्रावधान त्यो पनि हो। त्यसैले जहाँनेरि सङ्घीय कानुन र सङ्घीय कानुनले दिएको फेसिलिटीलाई काट्ने गरी चाहिँ प्रदेशले कानुन बनाएको छ भने त्यो कानुनको विषयमा चाहिँ बहस हुनुपर्छ र यो आज जुन यहाँहरूको यो कार्यक्रम छ एउटा चाहिँ यसमा रिपोर्टको रूपमा विशेष गरी महिला उद्यमीहरूले उठाउनु भएको एउटा चाहिँ दर्ताको विषय छ दोहोरो दर्ताको विषय र अर्को चाहिँ यो छुट दिनुपर्नेमा नदिएको कुरा र ट्याक्सको कुरा यी विशेष गरी यी कुराहरूलाई समेटेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयलाई चाहिँ प्राइभेट सेक्टरको तर्फबाट सीएनआईको तर्फबाट चाहिँ हामीलाई पेश होस् भन्ने चाहिँ म एकदमै हार्दिक अनुरोध गरेँ। यो भयो भने हामी इमिडिएट उद्योग मन्त्रालयसँग बसेर चाहिँ कहाँ चाहिँ कसरी संशोधन गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी अगाडि बढाउँछौँ किनभने यो चाहिँ फेसिलिटेसन हुनुपर्ने विषय हो। त्यसैले 3-4वटा यहाँ एकदम महत्त्वपूर्ण कुरा भनेको 3-4वटा उठेका छन् ती कुराहरूलाई समेटेर चाहिँ एउटा एकीकृत रूपमा चाहिँ हाम्रो मिनिस्ट्रीमा आओस् र उद्योग मन्त्रालयमा पनि जाओस्। मैले चाहिँ अब अहिले यति नै भने यो चाहिँ आई थिङ्क यो समेटियो जस्तो लाग्छ उहाँहरूको क्वेसन। धन्यवाद सचिवज्यू। डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू नेपाल राष्ट्र ब्याङ्कबाट के बोलिदिनुहुन्छ कि प्लिज? हजुर धन्यवाद। यहाँ सहुलियत कर्जाका कुराहरू उठेका छन्। सहुलियत कर्जामा को 15 लाखसम्मको महिला उद्यमी कर्जामा धितो चाहिँदैन, धितो नबिना परियोजना धितोमै हो र अहिले चाहिँ के भएको छ भने अहिलेको यो वर्षको जुन चालु वर्षको बजेट जुन आयो जेठ 15 गते त्यो बजेटले के व्यवस्था गरेको छ भने सहुलियत कर्जा 5% ब्याज दरमै उपलब्ध हुने भन्ने व्यवस्था गरेको छ। योभन्दा अगाडि चाहिँ 5% अनुदान दिने भन्ने व्यवस्था थियो। अहिले चाहिँ ब्याज दरै तोकेर 5%मा दिने बाँकी चाहिँ सरकारले बिहोर दिने किसिमको आशय छ। तर त्यो अनुसारको नयाँ कार्यविधि आइसकेका छैन। अर्थ मन्त्रालयबाट आउनुपर्ने हुन्छ सरकारको कार्यक्रम राष्ट्र बैंकले इम्प्लिमेन्ट गरिदिने हो। राष्ट्र बैंकले त्यो अनुदान प्रोभाइड गर्ने काम गर्छ। त्यसले गर्दा सायद केही रोकफाइल रोकिएको हुन सक्छ। त्यो बाहेक यदि वाणिज्य ब्याङ्कहरूले केही समस्या पारेका छन्, केही अप्ठ्यारो पारेका छन्, भएका नियमहरू पनि लागू भएका छैनन् जस्तो लाग्छ भने राष्ट्र बैंकमा गुनासो सुनवाई एकाइ छ। त्यहाँ चाहिँ तपाईहरूले
निवेदन दिनुभयो भने त्यसको खोजी नीति हुन्छ, त्यसबाट थप हैन यदि कहीँ इन्टेन्सली रोकेको रहेछन् भने राष्ट्र बैंकले फुकाइदिने काम गर्छ। त्यसपछि रजिस्ट्रेसनको कुरोको सवालमा सचिवज्यूले भनि नै हाल्नुभयो। मलाई लाग्छ केही समय अगाडि पनि राष्ट्र बैंकले यसमा सर्कुलर गरे जस्तो लाग्छ। यो म मेरो आफ्नै त्यस सम्बन्धी विभाग नभएको हुनाले मैले कन्फर्म साथ भन्न सकिनँ, त्यसलाई म थप इन्क्वायरी पनि गरौँला। त्यो स्थानीय तहमा भएको रजिस्ट्रेसनलाई पनि मान्यता दिनुपर्छ भन्ने मलाई व्यक्तिगत अवरमा लाग्छ। यदि अझै ब्याङ्कहरूले स्वीकारिरहेका छैनन् भने सिएनआई पनि यहाँ रहेको अवस्थामा तपाईँहरूले एउटा एप्लिकेसन राष्ट्र बैंकमा यसरी स्थानीय तहमा दर्ता भएको कुरालाई ब्याङ्कहरूले नमानिरहेको भन्ने किसिमले एउटा अफिसियली ढङ्गले गभर्नरज्यूलाई सम्बोधन गरेर एउटा एप्लिकेसन हालिदिनु भयो भने हामीले त्यसलाई फुकाउने कोसिस गर्छौँ। पक्कै पनि फुक्छ, किनभने केही समय अगाडि मलाई छलफल भएको याद छ, त्यो खुलाउने खुल्यो भन्ने मैले सुने हो, तर एक्ज्याक्टली विभाग चाहिँ नभएको हुनाले मैले ठाडै सिधै भन्न चाहिँ सकिनँ। त्यस कारण त्यो रजिस्ट्रेसनको सवालमा यदि केही समस्या छ भने त्यो निवेदन दिनु होला। अरू सहुलियत कर्जाको धेरै कुरा आए, अहिले पुनर्कर्जा पनि छ, अनि अहिले सहुलियत कर्जामा एउटा भएको व्यवस्था पनि यहाँ जानकारी गराउन चाहन्छु। सरकारको बजेटमा पनि आएको थियो, त्यसलाई थप मौद्रिक नीतिले थप क्लेरिफाई गरेको छ। अघि सिओ साहबले पनि भन्नुभएको थियो, अहिले अब प्रत्येक वाणिज्य ब्याङ्कको शाखाबाट कम्तीमा पनि 10वटा त्यस्तो फाइलहरू स्वीकृत हुनुपर्छ, सहुलियत कर्जा दिनुपर्छ भन्ने छ। अनि विकास ब्याङ्क, राष्ट्रिय स्तरको विकास ब्याङ्कका शाखाहरूबाट कम्तीमा 5वटा अहिले सङ्ख्या नै तोकिदिएको छ। धेरै जसो सेन्ट्रल लेभलमा अथवा काठमाडौँको सेरोफेरोमा काठमाडौँको बढी पहुँच पाउने अनि बाहिरतिर धेरैले सहुलियत कर्जा पाउन नसकेको गुनासाहरू आइसकेपछि अहिले यसरी अलिकति वितरित ढङ्गले अब प्रत्येक ब्रान्चबाट दिनुपर्ने छ। कमर्सियल ब्याङ्कले अलि हामीलाई गाह्रो हुन्छ भनेको अवस्था पनि छ, सबै ठाउँमा माग आउँदैन कि भनेर अलिकति उहाँहरूले गुनासो गरेको अवस्था छ। त्यस कारणले गर्दा तपाईँहरू जुन नजिकमा वाणिज्य ब्याङ्क छ, त्यस्तो शाखा छ भने यो कम्तीमा 10वटा उहाँले दिनुपर्ने बाध्यतात्मक स्थिति सृजना भएको छ। त्यस कारणले हिजो चाहिँ लिखित रूपमा हेर्दाखेरि गिभन कोटा होला अथवा गिभन सङ्ख्यामा हुँदाखेरि केन्द्रकै अथवा काठमाडौँकैले मात्रै त्यो उपभोग गर्थे भने अब त्यस्तो स्थिति छैन, यो वर्षदेखि अलि सहज छ। र अर्को कुरो, कतै त्यो त्यस्तो भएको व्यवस्था यदि उपलब्ध हुन सकेन, पाउन सकिएन भने यहाँको कहाँ सहज, जस्तै राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालयमा सहज हुन्छ, त्यहाँ एउटा गुनासो गर्न सक्नुहुन्छ। होइन, हाम्रा प्रान्तीय प्रोभिन्स लेभलका प्रदेश लेभलका कार्यालयहरू छन्, त्यहाँ सहज हुन्छ भने त्यहाँ पनि यहाँहरूले त्यो गुनासोहरू दिन सक्नुहुन्छ। त्यो गुनासो भयो भने हामीले त्यसलाई छानबिन गरेर कुन चाहिँ ब्याङ्कले नदिएको भन्ने कुराहरू हामीले खोजौँला। अहिले केही फाइलहरू रोकिएको कुराहरू हामी गर्नुभयो, कोही सायद केही यो अलिकति नीतिगत परिवर्तन भएको भएर पनि रोकिएको हुनसक्छ, किनभने बिचमा चैतदेखि कोभिड लाग्यो अनि कोभिडले गर्दाखेरि मोमेन्ट अलिकति सङ्कुचन भयो। त्यसपछि जेठ 15को बजेटले अलिकति सहुलियत कर्जाको व्यवस्था चेन्ज गरेको, सङ्ख्या तोकिदिएको र त्यो अनुसारको कार्यविधि अर्थ मन्त्रालय अझै बाहिर आइ नसकेको अवस्थाले गर्दा पनि रोकिएको हुनसक्छ है। त्यो यदि अहिलेको कार्यविधि आइसकेपछि पनि पेन्डिङ भयो, रोकियो भने चाहिँ तपाईँहरूले गुनासो गर्न सक्नुहुन्छ। हाम्रो छुट्टी गुनासो सुनाइ एकाइ पनि छ। हामीले यस वर्ष अझ हाम्रो वेबसाइटमा अलि यो टोल फ्री नम्बर राखेर गुनासो सुन्ने प्रक्रिया पनि सुरु गर्ने चरणमा छ। त्यो अझै आइसकेको छैन, आउने क्रममा छ। त्यो चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि केही समस्याहरू सल्टेलान्। अरू रजिस्ट्रेसनको जुन अहिले नयाँ एउटा औद्योगिक व्यवसाय ऐन 2076 आएको छ, त्यसले चाहिँ अहिले दर्ता प्रक्रिया केही सीमित क्षेत्र बाहेक धेरै दर्ता प्रक्रिया प्रदेश मार्फत चाहिँ दर्ता गर्न सक्ने भनेर हस्तान्तरण गरेको छ। अघि प्रदेश कानुन, अघि सचिवले भने जस्तै प्रदेश कानुनका कुराहरू छन् र सायद अघि त 12,000 दर्ता शुल्क लिएको सायद प्रदेश कानुनले गरे जस्तो लाग्यो। त्यो प्रदेश कानुनको सवालमा यहाँहरूको स्थानीय स्तरको, स्थानीय तहको समेत गएर प्रदेश लेभलमा यो कुराहरू उठाउनु पर्ला, किनभने प्रदेश कानुन प्रदेश सभाबाटै संशोधन हुन सक्छ। जुन दर्ता शुल्क सुनाउनु भयो 200बाट 12,000 यो अति नै हो, किनभने केन्द्रीय ऐनले चाहिँ फ्री गरेका छ लघु उद्योगको लागि, साना उद्योगको लागि फ्री गरेको छ। अझ महिलाहरूको लागि गरी बनेको ऐन छ भने त्यसलाई अलिकति आवाज पनि उठाउनु पर्ला। मलाई लाग्छ यिनी हुन् धेरै कुराहरू
गर्न बाँकी छन्। यसै डायलग छलफल अन्तर्क्रियाबाट हामी करेक्सन हुँदै जान्छ। जुन यहाँ उद्यमी महिला उद्यमीले पुरा उत्साह जुन प्रोएक्टिभली उठाउनु भएको छ हाम्रो यस्तै अझै सबै महिला दिदीबहिनीहरू पनि हजुर सुनिया त थियो मैले। धन्यवाद डाक्टर प्रकाश कुमार श्रेष्ठ। अब छोटो शब्द कमर्सियल ब्याङ्कको हिसाबबाट अशोकजीलाई रिक्वेस्ट गर्दछु। थ्याङ्क यू। यहाँ उठेका प्रश्नहरूको सन्दर्भमा मैले भन्नुपर्दाखेरि यहाँहरूलाई के आश्वस्त पार्न चाहन्छु भने वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू अथवा फाइनेन्स कम्पनीहरू अथवा लघुवित्त कम्पनीहरू यी कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले यहाँहरूसँग मोर्गेज माग्नु भनेको यहाँहरूलाई एकदम धेरै प्रेसर दिनको लागि होइन। यहाँहरू आफ्नो बिजनेसमा अलिकति डेडिकेटेड हुनुहोस्, अलिकति लाग्नुहोस्, अलिकति मेहनत गर्नुहोस् र आफ्नो बिजनेसलाई फ्लोरिस गर्नुहोस्, प्रगति गर्नुहोस् भनेर एउटा किसिमको इन्डाइरेक्ट यहाँहरूलाई बाँध्न खोजेको मात्रै हो। तर अहिले आएर नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले यो किसिमको छुट पनि दिइसकेको अवस्था छ। ब्याङ्कहरूमा अब हजारौँ फाइलहरू गए भनेर भन्नुभयो अघि ब्रान्चमा, हजारौँ फाइल एकचोटि पठाउने होइन कि स्टेप बाई स्टेप, वडा वाइज वडा अथवा पालिका वाइज त्यसरी पठाउनु पर्ने हुन्छ। त्यो भयो भने ब्याङ्कहरूले पनि अलिकति प्रायोरिटीमा राख्छन्। किन त भनेर भन्दाखेरि ब्याङ्कहरूको पनि अन्य धेरै कामहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले एकदम नै प्रायोरिटीमा राखेको अवस्था छ नेपाल सरकारले पनि र अहिलेको कोभिड-19 को कारणले पनि हामीले सानाभन्दा साना व्यवसायहरूलाई बचाउनुपर्छ, उनीहरूलाई बचाएर राष्ट्रिय अर्थतन्त्रमा जोड्नुपर्छ भनेर भनेको अवस्थामा कमर्सियल ब्याङ्कहरू, वाणिज्य ब्याङ्क, विकास ब्याङ्कहरूले तपाईँहरूलाई सहयोग नगर्ने, सपोर्ट नगर्ने भन्ने हुँदैन। र रेट अफ इन्ट्रेस्ट ब्याज दरको कुरामा पनि 5% मात्रै तिरे पुग्छ। बाँकी चाहिँ नेपाल सरकारले अनुदान स्वरूप यो वाणिज्य ब्याङ्कहरू तथा विकास ब्याङ्कहरूलाई अनुदान स्वरूप फिर्ता गरिदिने भएको हुनाले यहाँले 5% मात्र तिरे पुग्छ। त्यसै गरिकन यो रजिस्ट्रेसन गाउँपालिकाको मानिएन भन्ने कुरा पनि छ। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारको थ्रुबाट क्लियर रूपमा आइसके पछाडि अहिलेसम्म क्लियर रूपमा छैन। र अर्को कुरा ट्याक्समा पनि दर्ता हुनुपर्ने हुन्छ यहाँहरू। त्यस कारणले गर्दाखेरि कमर्सियल ब्याङ्कहरूको संस्थाको थ्रुबाट हामीले पनि यो कुराहरू सम्बन्धित निकायमा नेपाल सरकारको सचिवज्यू पनि हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकज्यू पनि हुनुहुन्छ, उहाँहरूसम्म पनि पुर्याउला। र अर्को कुरा मैले अघि पनि भनेको थिएँ, उद्यम गर्नुपर्छ र उद्यमशील हुनुपर्छ भनेर नेपाल सरकारले धेरै ठुलो आशा राखेर, विश्वास राखेर अहिलेको मौद्रिक नीतिमा धेरैवटा कार्यक्रमहरू, धेरैवटा फेसिलिटिजहरू, धेरैवटा बेनिफिट्सहरू लिएर आएको छ। यसको उपभोग गर्नको लागि यहाँहरू ब्याङ्कसम्म पुग्नै पर्छ र ब्याङ्कले पनि नेपाल राष्ट्र ब्याङ्कको सहयोगमा विभिन्न किसिमको कार्यक्रमहरू, लिटरेसीका कार्यक्रमहरू त सञ्चालन गरेकै हुन्छ। तर पनि त्यति हुँदाहुँदै जो अगुवाको रूपमा हुनुहुन्छ, अहिले 3जना बोल्नुभयो हाम्रो महिला मित्रहरू, त्यस्तै किसिमको अगुवाहरू जो हुनुहुन्छ, ती अगुवाहरूले आफ्नो गाउँको, आफ्नो ठाउँको अन्य दिदीबहिनीहरूलाई ब्याङ्कसम्म लिएर जाने व्यवस्था चाहिँ कसरी गर्न सकिन्छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ यसपालि आएको मौद्रिक नीतिको माध्यमबाट नेपालमा र यो सानो क्षेत्रको व्यवसायमा धेरै ठुलो फड्को मार्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यति हुँदाहुँदै पनि फेरि पनि यहाँहरूको मेहनत, यहाँहरूको सहयोग त आवश्यक पर्छ। थ्याङ्क यू। धन्यवाद अशोकजी। हाम्रो वरिष्ठ उपाध्यक्ष विष्णुजी केही शब्द बोलिदिनुहुन्छ कि प्लिज? मलाई एउटा कुरा के लागिराखेको छ कि एउटा ठुलो ग्याप जुन हामीहरूका नीतिहरू गभर्मेन्टले लिएर आएको छ, जुन सुविधा गभर्मेन्टले दिइराखेको छ, तर यो कुराहरू जुन हामीहरूको स्थानीय तहमा या हामीहरूको गाविसको क्षेत्रमा अहिलेसम्म त्यसको बारेमा इन्फर्मेसनहरू पुग्न पाएको छैन। र एकजना जुन हामीहरूको साथीहरूले भन्नुभयो कि त्यो हामीहरूको एउटा संरचना छ जुन डिस्ट्रिक्ट लेभलमा छ,
तर त्यो सदरमुकाममा मात्रै सीमित भएर बसिराखेको छ। त्यो संरचना जसले के छ कि अलिकति कन्सल्टेन्सी दिन सक्छ या आफ्नो विचारहरू या उनीहरूको प्रब्लमहरूलाई सल्भ गर्न सक्छ, त्यो हामीहरूको लोकल लेभलमा पुगेको छैन। फेरि सचिवजीले यो पनि भन्नुभयो कि एउटा नयाँ संरचना जसमा महिलाहरूको लागि स्पेसिफिकली हरेक गाविसमा हरेक हामीहरूको नगरपालिकामा उहाँले एकजना मान्छे राखेर त्यो गर्न खोजिराख्नु भएका छन्। आई थिङ्क त्यसमा जुन छ यसले यो आयो भने सबैलाई महिलाहरूलाई धेरै राम्रो मद्दत पनि मिल्छ मलाई जस्तो लागिराखेको छ। अब यसमा हामीहरूले पनि सिएनआईले पनि केही मद्दत गर्न सकिन्छ, त्यो पनि हामीहरूले आपसमा छलफल गरेर के गर्न सकिन्छौँ त्यसको बारेमा हामीहरू काम गर्छौँ। दोस्रो कुरा अरू जसरी बिजनेस प्लानको कुरा पनि आयो, बिजनेस स्किलको पनि कुरा आयो, त्यो मलाई लाग्छ कि सिएनआईको आफ्नो फोर्टे पनि हो, आफ्नो मतलब एउटा स्ट्रेङ्थ पनि छ। अब त्यो कुरालाई हामीहरूले कसरी लोवर लेभलमा पुर्याउन सकिन्छौँ यो हामीहरूको पूर्णिमा प्रोजेक्टबाट पनि र हामीहरूको आफ्नो भित्र छलफल गरेर यसमा पनि आउँछौँ। सचिवजीले जुन भन्नुभएका छ कि यो रजिस्ट्रेसनको बारेमा, ट्याक्सको बारेमा र यो उनीहरूले जुन प्रब्लम फेस गरिराखेका छन्, यसमा जुन हामीहरूको महिला मन्त्रालयमा र हामीहरूको उद्योग मन्त्रालयमा एउटा निवेदन बनाएर दिनको लागि र त्यसलाई हामीहरूले निवेदन पनि बनाएर दिन्छौँ र हामीहरूले यसलाई अझै कसरी सल्भ हुन सक्छ त्यसको लागि फलोअप पनि गर्छौँ। त्यही तरिकाले हामीहरूको राष्ट्र ब्याङ्कबाट डाक्टर साहबले जुन भन्नुभएका छ कि यस्तो कुनै प्रब्लम आयो भने हामीहरूको सिएनआईको मार्फतबाट पनि हामीहरूको राष्ट्र ब्याङ्कमा यसको लागि एप्लिकेसन दिन सकिन्छ र काम गर्न सकिन्छ। त्यसको लागि हामीहरूले के संरचना क्रिएट गर्न सक्छौँ त्यो पनि हामीहरूले सिएनआईको तर्फबाट चाँडै न चाँडै हामीले यसमा यो सबै कुराहरूमा काम गरेर यसलाई आजको छलफललाई जुन मतलब राम्रो कुराहरू आएको छ, जुन एउटा राम्रो फिडब्याकहरू आएको छ त्यसलाई हामीहरूले कसरी फेसिलिटेट गर्न सक्छौँ उतातिर हामीहरू ध्यान दिन्छौँ। धन्यवाद। धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। अब हामी कार्यक्रमको समापनतिर आएको छौँ। सबै प्यानलिस्टहरूलाई म पर्सनली धन्यवाद दिँदै र स्पेसली हाम्रो सिएनआईको टिम र सोफिया महर्जनलाई धन्यवाद दिँदै यो कार्यक्रमको समापनको लागि म मेरो साथी हाम्रो राष्ट्रिय यो सिएनआईको नेसनल काउन्सिल मेम्बर वरिष्ठ उद्यमी वर्षा श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। धन्यवाद आश्मी। कस्तो रमाइलो लाग्यो है, सबै हामी महिलाहरूको बारेमा चाहिँ महिलाको के कस्तो भइरहेछ भन्ने कुरामा हामीले धेरै छलफल गऱ्यौँ। रविन्द्रजीको स्टडीबाट पनि धेरै नै कुराहरू आयो। महिलाहरूलाई चाहिँ कहाँ दुःख छ, के अप्ठ्यारो छ भन्ने कुराहरू सबै आइसकेका छ यसमा। र यसैको अनुसार चाहिँ कस्तो भयो भने हाम्रो यहाँ चाहिँ एकदम आधारित व्यक्तिहरू पनि हुनुभएकोले चाहिँ भनौँ न ब्याङ्कको सिओ पनि हुन्छ, राष्ट्र ब्याङ्कको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ, यता सचिवज्यू पनि हुनुहुन्छ, हाम्रो वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ जसले चाहिँ सिएनआईले पनि सपोर्ट गर्छ भन्ने कुराहरू आयो होइन। यो सबै सुन्दाखेरि चाहिँ होल प्रोग्राम चाहिँ खुब रमाइलो पनि लाग्यो र एकदमै महत्त्वपूर्ण पनि लाग्यो होइन। त्यसकारण चाहिँ यसमा चाहिँ विशेष गरी अब डेफिनेटली सिएनआईको प्रेसिडेन्टज्यू हाम्रो सतीश मोहरजीले पनि यसमा इन्ट्रेस्ट राख्नु भएको थियो, उहाँलाई पनि हाम्रो तर्फबाट चाहिँ धन्यवाद टक्राउँछु। साथै हाम्रो वरिष्ठ उपाध्यक्ष विष्णुजी जसले चाहिँ महिलाहरूले के गर्नु सक्दैन, महिलाहरूले चाहिँ धेरै राम्रो कामहरू गरिरहेछ। अहिले कोभिड-19 को पनि उदाहरण उहाँले दिनुभयो कि जहाँ महिलाले शासन गरिरहेछ त्यो देशहरूमा चाहिँ कोभिड-19 चाहिँ एकदमै कन्ट्रोल छ भनेर होइन। त्यसकारण उहाँले प्रोत्साहन त्यो हिसाबले दिनुभयो। अनि अर्को कुरा चाहिँ के भन्नुभयो नि, उहाँले चाहिँ यहाँहरूको समस्याहरूको लागि चाहिँ महिलाहरूको उद्यमीहरूको समस्याको लागि चाहिँ हल गर्नुलाई चाहिँ सिएनआईले पनि सपोर्ट गर्छ, सहयोग गर्छ भन्नुभयो। द्याट इज समथिङ भेरी नाइस। अनि अब अर्को यहाँ हाम्रो राष्ट्र ब्याङ्कबाट डाक्टर प्रकाश श्रेष्ठजीले आफ्नो राष्ट्र ब्याङ्कबाट के सुविधाहरू दिइरहेछ त्यो त एउटा सीमित छँदैछ। त्यो बाहेक पनि महिलाहरूलाई कुनै आवश्यक छ एक्स्ट्रा भनौँ न जुन त्यहाँ छ त्योभन्दा पनि अलिकति एक्स्ट्रा आवश्यकता छ भने चाहिँ त्यसको लागि पनि तपाईँहरू आउनुहोस्, हामी त्यसमा छलफल गर्छौँ, हामी अगाडि बढ्छौँ भन्नु। द्याट इज अनदर गुड भेरी भेरी गुड स्टेप आई वुड से होइन, राम्रो भयो। अनि हाम्रो सचिवज्यूले त झन् महिलाहरूलाई कति महिलाहरूलाई त थाहै छैन। हामीले पहिला पनि यो एउटा के छलफल गरेका थियौँ भने हामी महिलाहरू चाहिँ यो छैन ऊ छैन भनेर चाहिँ हामी भनिरहेछौँ, किनभने यसको बारेमा हामी धेरै महिलाहरूलाई थाहै छैन।
जे थाहा छ तर त्यो पनि पाइराख्नु भएको छैन भन्दा चाहिँ मलाई चाहिँ दुःख लाग्यो। भनौँ न दर्ताको कुरा भयो, यो कोलाट्रल बिना चाहिँ धितो बिना चाहिँ लोन ऋणहरू पाउने त्यो कुराहरूमा पनि यहाँहरूलाई चाहिँ असहज भइरहेको रहेछ। त्यसमा चाहिँ अलिकति दुःखकै कुरा हो, तर एट द सेम टाइम त्यसलाई चाहिँ कभर गर्छु भन्ने हाम्रो अशोक सर्जनजीले पनि भनिसक्नु भएको छ त्यो। र अनि धेरै कुराहरू चाहिँ आयो कि आज, जस्तो सबभन्दा राम्रो चाहिँ मलाई महिला सहजीकरण केन्द्र भनेर हाम्रो सचिवज्यू महिलै हुनुभएको र महिला कन्सन्ट्रेटेड चाहिँ उहाँले एकदमै राम्रो यो स्टेप लिनुभएको छ र दिस इज आई थिङ्क भेरी इम्पोर्टेन्ट। तर यो चाहिँ हामीले यो चाहिँ स्टार्ट गर्नुभएको छ है, तर यसको इम्प्लिकेसन, यसको कसरी अप्लाई हुन्छ, द्याट इज समथिङ भेरी भेरी इम्पोर्टेन्ट। किनभने त्यो अप्लाई गर्ने त्यो डेस्क चाहिँ एउटा एकदमै सहजीकरण हुनुपर्छ भन्नेमा चाहिँ मलाई लाग्छ। किनभने जो व्यक्ति जानुहुन्छ उहाँको जो टिम छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सहजीकरणै किसिमले चाहिँ सपोर्ट गर्नुपर्छ हाम्रो महिला उद्यमीहरूलाई भन्ने चाहिँ म एउटा चाहिँ रिक्वेस्ट गर्छु यो फोरमबाट। अनि अशोक सर्जनजीले चाहिँ डेफिनेटली हि एक्सप्रेस्ड, उहाँले चाहिँ ब्याङ्कबाट के भइरहेछ भन्ने कुरा चाहिँ भनि नै सक्नु भएको छ। मैले कसैलाई छोडेँ होला। अनि अरू महिला मित्रजीहरू तीनटा हाम्रो जिल्लाबाट चाहिँ नुवाकोट, धादिङ र गोर्खाबाट उहाँहरूले उहाँहरूको के समस्या छ भनेर अगाडि उहाँहरूले राख्नुभयो। त्यस्तै गरेर अरू समस्याहरू पनि हुनसक्छ है। र डाक्टर प्रकाशले भन्नुभयो जस्तो यहाँले चाहिँ कम्प्लेन पनि गर्न सक्नुहुन्छ, यहाँले अगाडि पनि बढाउन सक्नुहुन्छ होइन। अनि अन्जु आचार्यजीले यहाँले आफ्नो समस्याहरू अगाडि राख्नुभयो होइन। त्यसले गर्दाखेरि पनि स्थानीय तहमा चाहिँ के कसरी गर्ने भन्ने होइन, र साथै महिलाहरूलाई चाहिँ व्यापारको लागि लोन लिने, ऋणहरू लिँदाखेरि चाहिँ कति गाह्रो छ, विश्वास छैन, यो सबै कुराहरूको चाहिँ यहाँले एक्सप्लेन गरिहाल्नुभयो। अनि आई थिङ्क आश्मी, आई थिङ्क आई कभर्ड एभ्रीबडी होइन। मैले कसैलाई छुटाएको छुइनँ होला। रविन्द्रजीलाई पनि सरी, रविन्द्रजीले आई सेड लाइक रविन्द्रजीले त उहाँ डिटेलमा महिलाहरूलाई के गाह्रो छ त, कहाँ दर्तादेखि लिएर लोन लिनेदेखि लिएर र विश्वास नगर्ने धितोको कुरादेखि लिएर उहाँले सबै कुरा राखिसक्नु भएको छ। त्यसले गर्दा पनि डेफिनेटली हाम्रो सचिवज्यू र राष्ट्र ब्याङ्क र सिओ अशोक सर्जनजीले चाहिँ के भइरहेछ भन्ने कुराहरू चाहिँ सेयर गर्नुभयो। र मलाई एउटा चाहिँ अब हुनलाई त मैले धन्यवाद दिनुपर्ने हो, तर मलाई एउटा चाहिँ सचिव, स्पेसली सचिवज्यू यहाँ हुनुभएको चाहिँ कस्तो लाग्छ भने यो चाहिँ हाम्रो सबै कुरा छ पनि तर पनि यसको अवेरनेस छैन, यसको युटिलाइजेसन छैन भन्ने चाहिँ हामीले एकदम मनमा ल्याएको छौँ। यसको लागि चाहिँ एउटा यो जुन हाम्रो एजुकेसन करिकुलम हुन्छ नि, यसमा नै अलिकति एउटा कुनै च्याप्टर चाहिँ व्यापार गर्नेलाई, व्यवसाय गर्नेलाई के हुन्छ र गर्दाखेरि चाहिँ जहाँ चाहिँ महिला मात्रै नभएर डेफिनेटली पुरुषको पनि यो आवश्यकता हुन्छ भन्दाखेरि महिलाहरूलाई चाहिँ यो हुन्छ है, महिलाहरूलाई चाहिँ यो किसिमले चाहिँ हामीले सहुलियत दिएको हुन्छ यस्तो भन्ने कुरा चाहिँ कुनै एउटा करिकुलमै भयो भने चाहिँ पढ्दाखेरि भनौँ न हामी स्कुलमा पढेको कुराहरू धेरै याद गर्छौँ कलेजमा पढेको भन्दा होइन। त्यो भयो भने चाहिँ आई थिङ्क इट स्ट्राइक्स द पिपल के, किनभने यहाँले धेरैले के भने उद्योग गर्नु तयार छन्, अगाडि बढिरहेछन्, तर पनि दे आर टु मेनी हर्डल्स कि थाहा छैन कसरी गर्ने। अब अहिले काम गरेकोलाई विश्वास हुन्छ भने तर काम गर्न सुरु गर्नुलाई कसरी गर्ने त त्यो विश्वास दिलाउनलाई पनि काम छैन हातमा भन्ने कुराहरू आयो कि। त्यो सबै कुराको लागि चाहिँ एउटा हामीले चाहिँ करिकुलममा नै, शिक्षामा नै आई थिङ्क यो शिक्षा इज समथिङ भेरी भेरी इम्पोर्टेन्ट होइन। घर घरमा यो कुराहरूको चाहिँ अवेरनेस भयो भने चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। र एट द सेम टाइम यहाँ सबै उपस्थित हुनुभएको सबै महानुभावलाई धेरै धेरै धन्यवाद छ। दिस इज एकदमै राम्रो प्रोग्राम भयो। आश्मीजी स्पेसली उहाँले इनिसिएटिभ लिएर यति राम्रो यो छलफलको कार्यक्रम भयो र यसले चाहिँ डेफिनेटली धेरै महिला उद्यमीहरूलाई चाहिँ सहयोग पुग्छ। र एट द सेम टाइम हामीहरूले चाहिँ यसको चाहिँ यहाँ जो उपस्थित हुनुभएको छ उहाँ तपाईँहरूले यहाँहरूले चाहिँ यसलाई चाहिँ कुरा गरिदिनु, सुनाइदिनुहोस् यो यस्तो छ भन्ने कुराहरू चाहिँ होस् भन्ने चाहिँ म विश्वास गर्छु। धेरै धेरै धन्यवाद सबैजनाहरूलाई। थ्याङ्क यू सो मच। हस्, धन्यवाद सबैलाई यो प्रोग्राममा आइदिएर सफल बनाइदिनु भएकोमा।